नमस्ते सबैजनालाई। The recording, we have started recording, yeah. के यो मेरो हेर्नु त सर ठीक छ? ठीक छ. Is it okay? Yeah. So please unmute गर्नु सबैजनालाई. हजुर सबैले unmute गर्नु आफुलाई ठ्याक्क अनि आफ्नो टर्नमा अनि बोल्ने. यो अहिले अनम्युट अरु गर्नु बेला म्युट गर्ने हो. के अरे सुन्नु न यो मोबाइल आउँछ भनेपछि यसलाई फ्लाइट मोडमा राखौं हैन? पर्दैन पर्दैन. फ्लाइट मोडमा राख्यो भने नेट आउन? त्यो आउँदैन त्यो उ जान्छ नि त तपाईको. होइन होला. जान्छ भने इन्टरनेट गइहाल्छ. इन्टरनेट जान्छ के? फ्लाइट मोडमा राख्यो भने चाहिँ वाइफाई कनेक्ट हुन्छ 3G चल्दैन। होला मलाई थाहा छैन. ठीक छ. डु नट डिस्टर्ब मोडमा राख्नुस् न ठीक हुन्छ। मैले एकदिन फुडमान्डो अर्डर गरेको अनि फोन चाहिँ फ्लाइट मोड हो कि। 1 minute. हेलो हेलो सर अब हामी लाइभ जान लागेको छौं है। Okay, we are going to live. Okay, म स्टार्ट गर्दिन्छु अब we are के रे going live on Facebook now. माथि लाइभ भन्ने एउटा आइकन आउँछ लाइभ भएपछि सुरु गर्ने. Okay. नमस्ते सम्पूर्ण हामीलाई यस लाइभ सेसनमा हेरिरहनु भएका नेपालीज सबैजना नेपालमा तथा सम्पूर्ण देश विदेशमा हामीलाई यस एनआरएनए को प्रोग्रामबाट लाइभ हेरिरहनु भएकाहरुमा नमस्ते र म स्वागत गर्न चाहन्छु आजको हाम्रो यस वेबिनार सेसनमा जसमा हामीले विशेष गरी यो माइग्रेन्ट्सहरुको हेल्थ र उनीहरुको जनरल हेल्थ र यो मेन्टल हेल्थको बारेमा हाम्रो अहिलेको अवस्था के कस्तो छ र यस्तो अवस्थामा हामीले चाहिँ कसरी हेल्प गर्न सक्छौं र यसमा हामी फर्दर हामीले चाहिँ उहाँहरुको हेल्थको लागि कसरी अगाडि बढ्न सकिन्छ यसमा एनआरएनएले नेपाल सरकारसँग मिलेर कसरी विभिन्न निकायसँग मिलेर कसरी अगाडि बढ्न सक्छौं भनेर हामीले विशेष गरी यस माइग्रेन्ट्समा भन्नाले चाहिँ अब देशभर संसारभरि फैलिएर बसेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरु भए तापनि हाम्रो विशेष म किनभने म आफै डाक्टर नितेश अरियाल क्लिनिक खोलेर विगत 10 वर्षदेखि एउटा मिडल इस्टको कतार को देशमा एउटा इन्डस्ट्रियल एरियामा क्लिनिक खोलेर बसेको हुँदाखेरि विशेष गरेर आजको हाम्रो यस कार्यक्रमले चाहिँ मिडल इस्टको नेपालीहरुको समस्याहरुलाई उनीहरुको हेल्थ अवस्थालाई हामीले फोकस गर्ने छौं र उहाँहरुको जस्तै भनौं न जनरल हेल्थमा अब जस्तै किडनीसँग रिलेटेड प्रब्लम्सहरु के हुन सक्छ मैले आफैले भोगेको र मेरो साथीहरु जुन उहाँ अहिले टिचिङमा यहाँबाट फर्केर जाने बिरामीहरुलाई उपचार गरिरहनु भएको छ धेरै बिरामीहरु किडनी फेल भएर नेपाल गएर नेपालमा चाहिँ धेरै रुपैयाँ पैसा खर्च गरेर किडनी ट्रान्सप्लान्ट गर्नुपर्ने अवस्थामा पुग्नु भएको छ एउटा रोजगारीको लागि विदेशमा आउने एउटा बाध्यता हुँदा हुँदै पनि एउटा रोग लिएर नेपाल पुगिसक्दाखेरि उनीहरुलाई जुन पर्ने फाइनान्शियल बर्डन छ त्यसमा छुट्टै उनीहरुको एउटा स्ट्रेस उनीहरुको परिवारको स्ट्रेस र एउटा नेपाल गभर्नमेन्टलाई उल्टै एउटा भार पर्न जाने अवस्था देखेको छ र यस्तो अवस्थामा हामीले कसरी चाहिँ यो स्वास्थ्य जनचेतनामूलक कार्यक्रमहरु गर्न सकिन्छ भन्ने हिसाबले हामीले धेरै पहिलेदेखि नै हामीले यसरी कोशिश गर्दै छौं र यसलाई अझै हामीले एनआरएनए को थ्रुबाट स्ट्रेन्थनिङ गर्दै अझै हामी विभिन्न निकायहरुसँग मिलेर यसलाई अझै हामीले फर्दर राम्रो बनाउँदै जाने प्रयास गरेका छौं त्यस्तै गरेर जस्तै कार्डियक प्रब्लम्सहरु धेरै बिरामीहरु यो मिडल इस्टमा अथवा संसारको धेरै ठाउँमा चाहिँ अब कार्डियक प्रब्लमहरुले
जस्तै भनौँ न मिडल इस्टमा चाहिँ एउटा राति एउटा कामदार चाहिँ सुत्न गएको भोलिपल्ट बिहान चाहिँ नउठेको उतै मतलब सुत्दै चाहिँ सडन कार्डियक डेथ भएर मृत्यु भएकाहरू धेरै सुन्नमा आएका छ। त्यस्तोको बारेमा पनि आज हामीले यस कार्यक्रममा हामी त्यस्ता बिरामीहरूको कसरी त्यस्ता बिरामीहरू हुन्छन् र त्यस्ता बिरामीहरूलाई कसरी जोगाउन सकिन्छ र यस्तो एउटा ठुलो घटना हुनबाट सर्वसाधारण नेपालीहरूलाई कसरी जोगाउन सकिन्छ भनेर हामीले यसको बारेमा पनि आज हामी छलफल गर्नेछौँ। साथसाथै विभिन्न यो अहिले कोरोनाको महामारी चलिराख्दाखेरि विभिन्न व्यक्तिहरूले रोजगारी गुमाएका अनि त्यसपछि कोरोनाकै कारणले पनि अलिक त्रास बढी लिएकाहरू जसलाई चाहिँ अलिकति मेन्टली स्ट्रेसमा हुनुहुन्छ, अलिकति एन्सियस भएर एन्जाइटी डिप्रेसनमा जानुभएकाहरू धेरै हुनुहुन्छ र उहाँहरूको मेन्टल हेल्थलाई मेन्टेन गर्नलाई आज हामीले कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुराहरू आज हामीले यस कार्यक्रम यस वेबिनारबाट चाहिँ हामी एउटा इन्टरेक्सन प्रोग्राम गर्नेछौँ। र आज म सर्वप्रथम म यो एनआरएनएलाई धन्यवाद दिँदै म आज हामीसित उपस्थित डाक्टर साहबहरूको सानो परिचय दिन चाहन्छु, इन्क्लुडिङ म आफै। म डाक्टर नितेश अर्याल, फिजिसियन, विगत 10 वर्षदेखि कतारमा आफ्नो एउटा मेडिकल सेन्टर खोलेर बसेको छु। त्यस्तै डाक्टर मिधान श्रेष्ठ हुनुहुन्छ, उहाँ चाहिँ नेफ्रोलोजी डिपार्टमेन्टमा टिचिङ हस्पिटलमा विगत 3-4 वर्षदेखि एज अ डिएम नेफ्रोलोजी भनेर काम गरिरहनु भएको छ। त्यस्तै डाक्टर निशिता पाठक हुनुहुन्छ, उहाँ चाहिँ मानसिक रोग विशेषज्ञ हुनुहुन्छ र उहाँले चाहिँ विभिन्न हस्पिटलहरूमा काम गर्नुहुन्छ र अहिले चाहिँ वर्तमानमा चाहिँ अल्का हस्पिटलमा एउटा विशेषज्ञको रूपमा र सिभिल सर्भेन्ट हस्पिटलमा पनि विशेषज्ञको रूपमा काम गरिरहनु भएको छ। त्यस्तै डाक्टर सूर्य देवकोटा हुनुहुन्छ, उहाँ चाहिँ डिएम कार्डियोलोजिस्ट हुनुहुन्छ। उहाँ चाहिँ एउटा विशेषज्ञको रूप मुटु रोग विशेषज्ञको रूपमा मनमोहन कार्डियक सेन्टर हाम्रो टिचिङ हस्पिटलकै एउटा ब्रान्च हो, त्यसमा चाहिँ उहाँ विगत 3-4 वर्षदेखि कार्य गरिरहनु भएको छ र अहिले यस कोरोनाको टाइममा चाहिँ उहाँले एक्टिभली यो विभिन्न मिडियाहरूमा चाहिँ यो कार्डियक एवेरनेसहरू, कार्डियकमा चाहिँ प्रब्लमहरू कसरी चाहिँ हामीले सल्भ गर्न सक्छौँ भनेर उहाँ त्यसमा वर्कआउट गर्दै हुनुहुन्छ, डाक्टर सूर्य देवकोटा। त्यस्तै अर्का हुनुहुन्छ हाम्रो डाक्टर प्रभाकर पोखरेल हुनुहुन्छ, उहाँ चाहिँ उहाँ पनि मानसिक रोग विशेषज्ञ हुनुहुन्छ र उहाँ पनि विभिन्न यो जनचेतनामूलक कार्यक्रमहरू जस्तै यो मेन्टल हेल्थमा रिलेटेड, मेन्टल स्ट्रेसमा रिलेटेड, सुसाइडमा रिलेटेड विभिन्न कार्यक्रमहरू उहाँले अर्गनाइज गरिरहनु भएको छ र हामी उहाँसँग मिलेर हामीले एउटा मिडल इस्टमा विगत एक महिना पहिले चाहिँ हामीले एउटा राम्रो कार्यक्रम गरेको थियौँ। त्यसबाट धेरै नेपालीहरूले मिडल इस्टकाले चाहिँ उहाँलाई चाहिँ एउटा इक्जाम्पल भनेर चाहिँ एकदम राम्रो काम गर्नुभयो भनेर उहाँलाई र हाम्रो टिमलाई चाहिँ धन्यवाद पनि दिनुभएको छ। डाक्टर प्रभाकर पोखरेल उहाँ चाहिँ किस्ट हस्पिटलमा तथा ह्याम्समा पनि काम गर्दै हुनुहुन्छ। अब हामी यही कुराहरूमा सेरोफेरो गरेर आज हामीले यो 90 मिनटको कार्यक्रममा हामीले यो विभिन्न फिल्डको डाक्टर साहबहरूसित इन्क्लुडिङ म आफैले पनि यो जुन कतार मिडल इस्टमा रहेका बिरामीहरूको बारेमा बोल्दै उहाँहरूसित इन्टरेक्सन गर्दै यो सबै कुरालाई हामीले समराइज गर्दै कसरी अगाडि बढ्न सकिन्छ, कसरी यहाँ मिडल इस्टमा कार्यरत 10औं लाख नेपालीहरूलाई उनीहरूको हेल्थलाई मेन्टेन गर्न सकिन्छ, किनभने मिडल इस्टका नेपालीहरूले कमाएको पैसाले हाम्रो नेपालको अर्थतन्त्रलाई केही हिस्सामा चाहिँ एकदमै ठुलो योगदान गरेको भनेर हामीले सुनिरहेका छौँ। त्यही भएर हेल्थ इज भेरी इम्पोर्टेन्ट फर दिस पार्ट अफ द पिपल। त्यसमा पनि नेपालीहरूलाई हामीले गर्नुपर्ने एउटा आफ्नो नेपाली भएको नाताले, राष्ट्रियताको नाताले हामीले गर्नुपर्ने हुन्छ र त्यसकै लागि हामी अहोरात्र खटिरहेका पनि छौँ। एनआरएनएले हामीलाई धेरै सपोर्ट गर्नुभएको छ र हामी मिलेर अझै पनि हामीले धेरै कामहरू गर्न बाँकी छ जस्तो लाग्छ। अब म यस कार्यक्रमलाई अब सुरु गर्न चाहन्छु। अहिलेको यस कोरोनाको पेन्डेमिकमा भनौँ न, म डाक्टर सूर्य देवकोटाबाट स्टार्ट गर्न चाहन्छु। जस्तै उहाँ चाहिँ नेपालमा अब एउटा सुपर स्पेसलिटी हस्पिटलमा काम गरिरहनु भएको छ। उहाँले धेरै बिरामी प्रत्येक दिन हेर्नुहुन्छ। अहिलेको यस कोरोना पेन्डेमिकमा भनौँ न, कार्डियक पेसेन्टहरू कतिका रिस्कमा हुन्छन्, चाहे नेपाली होस् चाहे संसारभरिका होस्, तर हामीले विशेष गरी नेपालीलाई फोकस गरेको भएर नेपालीहरूमा अझ बढी कस्ता खाले कार्डियक रोगीहरू चाहिँ अलिक बढी खतरामा हुनुहुन्छ भन्ने कुराहरू र यसलाई बोलिदिन हुन म अनुरोध गर्छु। डाक्टर सूर्य देवकोटा।
नमस्ते। अहिले डाक्टर नितेशलाई धन्यवाद दिँदै अब यो कार्डियाक बिरामीमा जस्तै कोरोना लाग्ने सम्भावना चाहिँ अरू जत्तिकै बराबर हो, बढी एक्स्ट्रा यसमा बढी इन्फेक्टिभिटी हुने चाहिँ होइन, भनेको बच्चादेखि वृद्धसम्म। र यसमा लाग्ने सम्भावना अरूको जति हो, तर मुटुको रोगी भएको बिरामीलाई हुन सक्ने बढी खतरा यस्तो बिरामीमा हुन्छ र धेरैलाई चाहिँ अक्सिजनको थेरापी चाहिने, आइसियुमा चाहिँ म्यानेजमेन्ट चाहिने, प्लस मृत्युदर पनि मुटु रोग भएका बिरामीहरूमा बढी हुने सम्भावना हुन्छ। र एभरेजमा मृत्युदर सालाखाला 3% हो, केस फ्याटालिटी भन्छ। रोग लागेर कोरोना लागेर मर्ने सम्भावना 3% हो। यसमा चाहिँ 10 देखि 12% हुन्छ मुटु रोगीहरूमा। त्यही भएर अति जोखिम ग्रुपमा पर्छन् मुटु रोगीहरू कोरोनाको कारणले। हजुर, उहाँले जस्तै डाक्टर सूर्यले भन्नुभयो मुटु रोगीहरू चाहिँ अझै बढी जोखिममा हुने गर्छन्, जुन अहिलेको हाम्रो रेकर्डहरूमा पनि देखिन्छ। जस्तै हाइपरटेन्सिभ पेसेन्टहरू भयो, कार्डियक फेलर पेसेन्टहरू, जसलाई चाहिँ पहिलेदेखि नै उनीहरूलाई चाहिँ सपोर्टको आवश्यकता हुन्छ, यस्तोमा चाहिँ अझै बढी जोखिम संसारभरिको रेकर्डले पनि देखाइरहेको हुँदाखेरि यस्तो अवस्थामा चाहिँ कार्डियक पेसेन्टहरूले अझै बढी ध्यान दिनुपर्ने चाहिँ उहाँको कुराबाट बुझाइ आएको हुँदाखेरि त्यस्ता रोगीहरू यदि संसारभरि कहीँ पनि हुनुहुन्छ भने आफ्नो पहिलेदेखिको भएको रोगलाई चाहिँ अझै राम्रोसित मेन्टेन गर्नुपर्ने देखिएको छ उहाँको भनाइअनुसारले। धन्यवाद डाक्टर सूर्य। अब त्यस्तै म अब डाक्टर मिधानलाई पनि सोध्न चाहन्छु। जस्तै उहाँ किडनी सेन्टरमा काम गर्नुहुन्छ, टिचिङ हस्पिटलको। यस्तोमा चाहिँ किडनीको जस्तै कोरोनाको अहिले पेन्डेमिक नेपालमा त अझै अलिकति बढिरहेको अवस्थामा किडनी पेसेन्टहरू कतिको खतरामा हुनुहुन्छ र कस्ता खाले किडनी पेसेन्टहरू चाहिँ अलिक बढी खतरामा हुनुहुन्छ भन्ने कुरा चाहिँ म डाक्टर मिधानलाई क्वेसन गर्न चाहन्छु। नमस्ते सबैजनालाई, धन्यवाद डाक्टर नितेश। यो कोरोना पेन्डेमिकमा हाम्रा किडनीका मृगौलाका दीर्घ रोगीहरू सबभन्दा बढी खतरामा रहेको चाहिँ महसुस गर्छौँ। उहाँहरूसँग रोगसँग लड्ने क्षमता कम हुन्छ र अर्को हामीसँग भएका अर्को समूहका बिरामी भनेको मृगौला रोग लागिसकेपछि उपचार गरिसकेपछि मृगौला प्रत्यारोपण गरेका बिरामीहरू हुनुहुन्छ। उहाँहरूको जुन नियमित औषधिहरू हुन्छन् तिनीहरूले रोगसँग लड्ने जुन प्रतिरोधात्मक क्षमता छ तिनीहरूलाई कम गर्ने गर्दछ। त्यो हुनाले एक त रोग चाँडो लाग्ने भयो, रोगसँग लड्ने क्षमता नभएको कारणले गर्दाखेरि, र रोग लागिहालेमा पनि अरू सामान्य मान्छे भन्दा बढी खतरा हुन्छ, उहाँलाई बचाउन गाह्रो हुने हुन्छ। र जुन औषधिहरू हामी नियमित रूपमा दिन्छौँ, जुन एन्टिभाइरल हुन सक्छ अथवा अरू कुनै औषधिहरू, जुन औषधिहरू हुन्छन् ती औषधिहरूले नियमित रूपमा खाने, उहाँहरूले नियमित रूपमा खाने औषधिहरूसँग इन्टरेक्सन गर्न सक्छ। त्यो हुनाले एक त ज्यानै जान सक्नेसम्म खतरा हुन्छ भने अर्कोतर्फ इन्फेक्सन आफैले गरेर, कोरोना इन्फेक्सन आफैले गरेर जुन भएको मृगौला पनि फेल हुने, त्यसको आयु कम हुन सक्ने सम्भावना बढी हुन्छ। धन्यवाद डाक्टर मिधान। उहाँले चाहिँ भन्नुभएको अनुसारले मृगौला रोगीहरू चाहे उहाँहरू रोगी हुनुहोस् चाहे चाहिँ एउटा मृगौला प्रत्यारोपण गरिसकेपछि, ट्रान्सप्लान्ट गरिसकेपछि जुन इम्युनो सप्रेसेन्ट खाएर बस्नुभएका हुन्छ उनीहरू अझै खतरामा हुनुहुन्छ। र त्यस्ता व्यक्तिहरूलाई यदि हाम्रो परिवारमा पनि हुनुहुन्छ भने पनि हामीले चाहिँ अलिकति सचेत हुनुपर्छ, उहाँहरूलाई अलिकति ध्यान दिएर राख्नुपर्ने हुन्छ। र यदि आफै पनि बिरामी हुनुहुन्छ भने उहाँहरू चाहिँ आफू सचेत हुनुपर्छ भन्ने चाहिँ उहाँको धारणाबाट आयो। धन्यवाद डाक्टर मिधान। त्यस्तै गरेर अब अहिले यो हाम्रो पेन्डेमिक चलिरहँदाखेरि मिडल इस्टमा एकदमै धेरै मात्रामा चाहिँ नेपालीहरू अलिकति आत्तिएको, अलिकति तनावमा भएका र के कस्तो रोगको बारेमा नजानेका नबुझेकाहरू चाहिँ धेरैजना चाहिँ अलिकति डिप्रेसनमा गएको भन्ने कुराहरू हामी सुनिन्छ। अब खासमा चाहिँ यो यस्तो पेन्डेमिक हुँदाखेरि कस्तो खाले साइकेट्रिक पेसेन्टहरू चाहिँ लाई चाहिँ अलिकति मतलब बढी एग्राभेट हुन्छ अथवा कस्तो खाले साइकेट्रिक प्रब्लमहरू आउन सक्छ भन्ने कुरा चाहिँ म डाक्टर निशिता पाठकलाई भनिदिनु हुन अनुरोध गर्दछु। डाक्टर निशिता। नमस्ते, धन्यवाद प्रश्नको लागि।
अहिलेको पेन्डेमिकमा चाहिँ हामीले कमनली देखिरहेको चाहिँ उसमा चाहिँ एउटा चाहिँ फर्स्टमा वरिड वेल, जसलाई चाहिँ यो अहिलेको परिस्थितिमा चाहिँ चिन्ता लाग्नु, अलिकति पिर लाग्नु हैन, त्यसको बारेमा होसियारपूर्वक कामहरू गर्नु, सुरक्षा अपनाउनु खालका समस्याहरू देखिन्छ। तर त्यो समस्याले चाहिँ दैनिकीलाई असर गरेको छैन, खानपिन सोचहरूमा असर गरेको छैन। एकछिन चिन्ता लाग्छ तर आफ्नो सामान्य जीवन बिताइरहेका छन्। एक प्रकारका चाहिँ कस्तो छ भने एकदमै बढी आत्तिने, डराउने हैन, बाहिर जानै नसक्ने, एकदम बढी चिन्ता, जसले चाहिँ उहाँले गरिरहनु भएको दैनिकीलाई असर गरिरहेको छन्। अर्को चाहिँ पहिलादेखिको जुन मानसिक रोगीहरू हुनुहुन्छ उहाँहरूको चाहिँ अलिक बढेको छ। कसैको औषधि छुटेर हैन, अब जस्तो लकडाउन भयो औषधिहरू छुट्यो, या चाहिँ यो नयाँ किसिमको तनाव हो जसले गर्दा चाहिँ पहिलादेखिकै जुन रोगीहरू हुन्छ उहाँहरूको रोग बढेको छ। अर्को समस्या देखेको भनेको चाहिँ यो चिन्ताले गर्दाखेरि चाहिँ यो चिन्तासँग कोप अप गर्न नसकेर चाहिँ यसलाई समाधान गर्ने तरिका चाहिँ जाँड रक्सीहरूको युजहरू बढी भइरहेका हैन, त्यसो पनि देखेको छ हैन। अब अहिले चाहिँ यस्तै खालको समस्याहरू अलि बढी देखेको छ। जस्तो अब गर्भवती महिलामा चाहिँ अलिकति बढी पिर लाग्ने, चिन्ता लाग्ने, जसले गर्दा चाहिँ सरसफाइमा अलिक बढी ध्यान दिने, त्यस्तो खालको समस्याहरू चाहिँ हामीले अहिले कमनली देखिरहेको छौँ। प्लस जो मान्छे कोभिड भएर आइसक्नु भयो हैन, उहाँहरू रिकभर भइसकेपछि पनि हामी कहाँ आउँदाखेरि चाहिँ सास फेर्न अप्ठ्यारो भएको भन्ने किसिमको मनमा एउटा डर जस्तो भइरहने र कोभिड टेस्ट गर्न पाए हुन्थ्यो भन्ने खालको सोचहरू आइरहने खालका बिरामीहरू पनि हाम्रोमा अलिकति बढिरहेछ। समग्रमा भन्नुपर्दा एङ्जाइटी बढी छ, डिप्रेसन्स बढी छ, साइकोसिस, बाइपोलरहरू त यो आफ्नै ट्रेन्ड हो हैन। अनि अलिकति सुसाइडल आइडियाजहरू, आइसोलेसन्सहरू, बिहेभियर प्रब्लम, सब्सटेन्स युजहरू अलिक बढी देखिएको छ हामीले। धन्यवाद डाक्टर निशिता। उहाँले चाहिँ अहिले पेन्डेमिकमा कस्तो खाले मानसिक समस्याहरूले बढी चिन्तित बनाउँछ भन्ने कुराहरू उहाँले अलिकति एक्सप्लेन गर्नुभयो। अब त्यस्तै अर्का हाम्रो मानसिक रोग विशेषज्ञ डाक्टर प्रभाकर पोखरेल हुनुहुन्छ। अब यहाँ हामीले यो कोरोना स्टार्ट हुँदाखेरिदेखि नै एउटा नेटवर्कमा काम गर्दैछौँ र यसमा हामीले धेरै ठाउँमा चाहिँ हामीले चाहिँ बिरामीहरू चाहिँ एकदम आत्तिएर कोरोना भनेको एकदमै डेन्जर रोग हो, अब यसको यो लागेपछि बाँच्दैनौँ भन्ने, अनि आइसोलेसनमा गएपछि म कहाँ छु, कुन ठाउँमा छु, मलाई किन राखियो, यस्तो ठाउँमा मलाई किन मेडिसिन दिएन, किनभने वी नो द्याट सिम्टम्स केही छैन भने मेडिसिन चाहिँदैन, तर पनि उनीहरूलाई चाहिँ मलाई केही पनि नगरेर आइसोलेट गरेको छ, किन गरेको छ, कस्तो हो, यो ठुलो रोग हो कि एकदमै घातक रोग हो के हो भन्ने कुरा नबुझ्दाखेरि धेरै मान्छेहरूले चाहिँ सुसाइडसम्म गर्नुभएको चाहिँ समाचारहरूमा सुन्नमा आएको छ हैन, र अथवा सुसाइडल एटेम्प्ट अथवा सुसाइडल आइडियासम्म आएकाहरू पनि सुन्नमा आएको छ। त्यही भएर अब डाक्टर प्रभाकरलाई म के सोध्न चाहन्छु भने यो माइग्रेन्ट्स भनौँ न, हामीले अहिले माइग्रेन्ट्सलाई फोकस गरे भएर यिनीहरूमा चाहिँ किन डिप्रेसनमा जान्छन्, अझ यो पेन्डेमिक हुँदाखेरि किन यस्तो बढी डिप्रेसनमा गएर सुसाइडल एटेम्प्टसम्म अलिकति प्रस्ताव दिन म अनुरोध गर्छु। हजुर धन्यवाद। सबैजनालाई नमस्ते। डिप्रेसन चाहिँ विश्वव्यापी रूपमा हुन्छ। यसको प्रिभ्यालेन्स भनेको लाइफ टाइम प्रिभ्यालेन्स भन्छ। कोही मान्छेलाई डिप्रेसन हुने सम्भावना चाहिँ जीवनभर हेर्ने भने 5 देखि 15% मान्छेलाई हुन्छन्। त्यसैले उहाँहरू नेपालमा बस्नु भए पनि विदेशमा जानु भए पनि त्यो रिस्क फ्याक्टर त लिएर जानुहुन्छ। त्यसै गरिकन यसको बायोसाइको सोसियल मोडल भन्छ। जस्तै बायोलोजिकल मोडलमा चाहिँ हाम्रो यो न्युरो ट्रान्समिटर्स वा दिमागको रसायनको कुरा आउँछ, जेनेटिक भन्छ, वंशानुगत कुराहरू आउँछ। त्यसले गर्दा जसलाई यहाँ बस्दा हुने सम्भावना छ उहाँलाई उता जाँदा पनि हुने सम्भावना त्यत्तिकै रहन्छ। तर जब माइग्रेसनको रूपमा जानुहुन्छ त दुई तिनवटा कुरा के छ भने पहिला त आफ्नो भाषा छोडेर, आफ्नो ठाउँ छोडेर, आफ्नो कम्फर्ट जोन छोडेर नयाँ ठाउँमा जानु परेको छ। सधैँ प्यासनले वा चाहिँ म यो काम गर्छु भने उत्साह साथ नगइकन एउटा मात्र आउटकममा धेरै फोकस गरेर, फाइनेन्सियल आउटकममा फोकस गरेर, पैसाको कुरामा फोकस गरेर अरू सबै कुरालाई सेकेन्डरी वा कम्प्रोमाइज गरेर पनि जानुपर्ने अवस्था हुन्छ। म कहाँ 2-3 जना पेसेन्टहरूको म उदाहरण नै दिन्छु भने उहाँले के हुन्थ्यो नि, श्रीमानको छातीमा दाग देखियो, त्यसले उहाँ जान मिल्दैन, अब म जानै पर्ने भएको छ, मलाई जान त आँट छैन, त्यही पनि गरिएला नि त केही न केही भनेर जानुभएको छ। 4 क्लासमा पढ्ने बच्चालाई होस्टेलमा छोडेर जाँदैछु, कहिले छोडेको छुइनँ, त्यसरी जाँदैछु, केही होला नि त भनेर जाँदै हुनुहुन्छ हैन। त्यसै गरिकन थुप्रै कारणहरू छन् जहाँ चाहिँ एउटा आउटकम, पैसाको आउटकमको लागि चाहिँ अरू कुरामा जानुहुन्छ।
तर अब त्यहाँ गइसकेपछि त्यहाँको काम गर्ने स्किल लेभल म्याच गरे हुँदैन। मलाई अब एज अ साइकियाट्रिस्ट भरि गाइनोकोलोजीको केस हेर्नु पर्यो, पछि नेफ्रो हेर्नु पर्यो नि, आफूलाई तनाव हुन्छ नि। कतिजनाले स्किल नपुगिकन जानुभएको छ, कतिजनाको चाहिँ त्यो भाषा बुझ्नुहुन्न, कतिजनाको चाहिँ त्यहाँको कल्चरसित कुरा मिल्दैन, त्यहाँको लाइफस्टाइल जीवनशैलीसित कुरा मिल्दैन। परिवार भनेको एउटा ठुलो सपोर्ट हो, पढ्दा गर्दा कुरा गर्ने सबै, त्यो परिवारलाई छोडेर जानुभएको छ भने सपोर्टलाई पनि छोडेर जानुभएको छ। त्यसैले यी सबै कुराहरू गर्दाखेरि चाहिँ उहाँलाई त्यहाँको नयाँ ठाउँको एडजस्टमेन्ट मात्रले पनि कतिजनालाई डिप्रेसन हुने सम्भावना त्यतिकै बढ्छ। अब जहिले अब यो पेन्डेमिकको प्रसङ्ग भन्दा चाहिँ के छ भने कहिलेकाहीँ मनको बाघले भन्दा पनि वनको बाघले भन्दा नि मनको बाघले खान्छ भने जस्तै सुरुमा आउँदा यतिजना मान्छे मरेर यसरी भइले जब पनि पाउँदैनन्, हामीले सबैलाई निकालिदिन्छन् भने जस्ता थुप्रै कुरा चल्दाखेरि चाहिँ लुकाउने कि भन्ने कि उल्टो धेरै खर्च हुन्छ, पैसा कहाँबाट ल्याउने भन्ने कि वा चाहिँ आइसोलेसनमा राखिदिइहाल्यो भने बरु घरमै लुकेर बसेर निको हुने कि धेरैवटा कुराहरू मनमा आउन थालिसकेपछि आर्थिक रूपले सामाजिक रूपले स्टिग्माको रूपले भइसकेपछि मान्छेलाई डर हुन्छ। जहाँ तनाव र डर धेरै लामो समयसम्म हुन्छ त्यहाँ चाहिँ डिप्रेसनमा जाने सम्भावना त्यतिकै बढ्छ। र कहिलेकाहीँ चाहिँ यो फाइट एन्ड फाइट भने जस्तै स्ट्रेसको रियाक्सन भने जस्तै एकदमै तनाव हुँदा चाहिँ बरु लाइफै सकिन्छ, तनावबाट सकिन्छ भने जस्तो किसिमको सोच चाहिँ धेरैजनाको एउटा सामान्य अवस्थामा नै आउँछ भने त यो अवस्थामा आउने नै भयो। त्यसैले समग्रमा भन्नुपर्दा के छ भने डिप्रेसन सबैजनालाई हुनसक्छ, उहाँको हेल्थ केयरको रिच पनि पुग्दैन, कामले गाह्रो भयो कि साँच्चीको डिप्रेसनले गाह्रो भयो पनि छुटाउन सक्नुहुन्न, त्यसैले सिधो छुट्टै समयमा ट्रिटमेन्ट पनि जान सक्नुहुन्न। त्यससँगै थुप्रै तनाव, घरका तनाव, त्यो काम गर्ने ठाउँको तनाव, यी सबै तनावहरूले गर्दा चाहिँ धेरैजनालाई डिप्रेसन हुन सक्ने, त्यसको एउटा कन्सिक्वेन्सेसमा चाहिँ आत्महत्या हुन सक्ने हुनसक्छ। धन्यवाद डाक्टर प्रभाकर। उहाँले भन्नुभयो जस्तै विभिन्न भाषागत समस्या अनि अब आफ्नो पर्सनल कुराहरू, उहाँको फ्यामिलीको कुराहरू त्यति धेरै तनाव भइसकेपछि मान्छेले यो तनाव भन्दा चाहिँ बरु सुसाइड एटेम्प्ट नै गर्ने अथवा सुसाइड नै गर्ने भन्ने कुराहरू चाहिँ यो डिप्रेसनमा गइसकेपछि आउने, र यसलाई हामीले चाहिँ अझै फर्दर हामी यसको बारेमा जाने नै छौँ, सुसाइडको बारेमा। उहाँले धेरै राम्रो कुरा गर्नुभयो जसबाट चाहिँ हामीले धेरै नेपालीहरूलाई हेल्प गर्न सकिन्छ। अब त्यस्तै अब म भनौँ न जेनरल हेल्थको पनि कुरा गर्दैछौँ, हामी मेन्टल हेल्थको पनि कुरा गर्दैछौँ, अनि हामी किडनी त्यसपछि यो जुन कार्डियक प्रब्लमहरू गर्दैछौँ। विशेष गरेर हामीले चाहिँ कस्तो खाले प्रब्लमलाई हामीले फोकस गर्छौँ भने जसले चाहिँ नेपालको भनौँ न फाइनेन्सियल बर्डन हुन सक्ने प्रब्लम भयो। जस्तै एउटा कुनै व्यक्ति मर्यो भने उसको फ्यामिलीलाई पर्ने बर्डन, जस्तै एउटा कुनै व्यक्ति मर्यो भने उसको बच्चा बुच्चीको लाइफको कुरा हुन्छ, त्यसपछि नेपाल सरकारले पाउने त्यहाँबाट उसकोबाट पाउने जुन रेमिटेन्सको कुरा हुन्छ, यो सबै कुराहरूलाई हामीले फोकस गरेर विशेष गरेर कार्डियक, किडनी र मेन्टल हेल्थ इज भेरी इम्पोर्टेन्ट भनेर आज हामी त्यही बारेमा छलफल गर्दैछौँ। यसै क्रममा म डाक्टर सूर्यलाई जस्तै नेपालमा कार्डियक प्रब्लम अथवा कार्डियक बर्डन यो युथहरूमा कतिको धेरै छ, किनभने यहाँनिर आइसकेपछि धेरै मान्छेहरू हार्ट एट्याक भएर मर्यो भन्ने सुनिन्छ होइन। नर्मली त अब यङ एडल्ट्सहरूमा हार्ट एट्याक हुँदैन भन्ने कुराहरू, किनभने त्यो हामीले पढिरहेको कुराहरू हो, रिस्क फ्याक्टरमा पनि त्यति आउँदैन। एज इज वान अफ द रिस्क फ्याक्टर हो, तर ओल्ड एज भनेर भनिन्छ। र यो नर्मल कार्डियक प्रब्लमहरू यो युथहरूमा हुन सक्ने के हो भन्ने कुराहरूमा चाहिँ म डाक्टर सूर्यलाई प्रस्ताइदिन अनुरोध गर्छु। अब नर्मल कार्डियक युथमा कार्डियक प्रब्लम, हेलो, युथमा नर्मल कार्डियक प्रब्लम हुने अहिले हार्ट एट्याकको रेट चाहिँ बढ्दो छ। अहिले बिलो 40 इयरमा पनि 20 देखि 40 वर्षमा पनि यो बढ्दो क्रममा छ। र अहिलेको प्रारम्भिक अनुसार अध्ययन भनौँ अथवा अब्जर्भेसन अनुसार चाहिँ त्यो 20-25%, 1/4 जति हार्ट एट्याक बिलो 40 मा देखिन थालेको छ। र यसको कारण चाहिँ कुनै रिस्क फ्याक्टर नहुँदाखेरि धेरै जसोमा चाहिँ स्मोकिङ हुन्छ, सिगरेट पिउने मान्छेहरूमा एउटा देखिया हुन्छ। र योसँग जोडिएर अरू चिजहरू जस्तै खानपानमा परिवर्तन, जस्तै मासु बढी खाने, चिल्लो बसु बढी खाने, फलफुल सागसब्जी कम खाने, अनि अब फिजिकल एक्टिभिटीहरू व्यायाम कसरत कम, अब अर्को चाहिँ मोटोपन चाहिँ यसका कारणहरू देखिएको हुन्छ। र यसको अलावा अब फ्यामिली हिस्ट्रीको कुरा आउँछ। त्यस्तै यङ मान्छेमा जस्तै हाम्रो माइग्रेन्ट वर्करहरू अब करिब 40 देखि 50 लाख हुनुहुन्छ। त्यसको पनि मेन सेन्टर भनेको गल्फ कन्ट्रिज हो, र त्यो भनेको काठमाडौँको पपुलेसन बराबर हो। र यो पपुलेसनले तपाईँको नेपालको इकोनोमीको 25% हिस्सा ओगट्छ, जुन हाम्रो आन्तरिक राजस्वबाट
उठ्ने पैसा बराबर भनौँ न देशको राजस्वबाट, भनेपछि त्यत्रो योगदान छ वैदेशिक रोजगारको होइन। र यिनीहरू यो ग्रुपमा चाहिँ यङ ग्रुप भनौँ जुन 20 देखि 40 अथवा 15 देखि 45 त्योसम्मको उसमा चाहिँ अरू जस्तै मुटुको भल्भको रोगहरू हुन्छ भनेको यसलाई रुमाटिक हार्ट डिजिज भन्छ, कमन हुन्छ। अर्को मुटुको मांसपेशीको रोगहरू मायोकार्डाइटिस भन्छ, कार्डियोमायोप्याथी भन्ने हुन्छ, जस्तै त्यो भाइरल रोगहरूमा यो देखिएको हुन्छ। त्यस्तै मुटुको भल्भको इन्फेक्सनको पनि यो एज ग्रुपमा त्यो कमन छ, विशेष गरेर इन्ट्राभेनस ड्रग युजर भन्छौँ, दुर्वासिनीहरूमा लागेको मान्छे इन्जेक्सन लगाउने उहरूमा देखिन्छ। त्यस्तै जन्मजात रोगहरू पनि यो 20 देखि 40 45 मा देखिन्छ, जस्तै मुटुका प्वालहरू भएका बिरामीहरू जुन जन्मजात हो, जस्तै एएसडी भिएसडी पिडिए भन्छौँ हामीले। अनि मुटुका धड्कनका रोगहरू जुन जन्मजात पनि हुन्छन्, यो रोगमा यो उमेरमा देखिन्छ बढी। र सडन कार्डियाक डेथ है भन्नुभयो डाक्टर नितेशले, त्यो यसको कारक पनि हुन्छ। र यिनै रोगहरू कमन छ हाम्रो यो युथहरूमा नेपालको, र अब त्यहाँ माइग्रेसन हुनेहरूकोमा पनि यो धेरै कमन छ। हस्, धन्यवाद डाक्टर सूर्य। जस्तै हामीले सोचे जस्तो अब जस्तै भनौँ न यङ मान्छे छौँ, उनीहरूलाई ब्लड प्रेसर हाई हुँदैन, हाइपरटेन्सन हुँदैन, अथवा मलाई सुगर हुँदैन भनेर अब उनीहरू चाहिँ ढुक्कले बस्ने अवस्था छैन अहिलेको अवस्थामा। यो जुन लाइफस्टाइल जुन चेन्ज भइरहेको छ मान्छेहरूको, त्यसले गर्दा एकदम यङ एजमा पनि ब्लड प्रेसर हाई देखिने, यो मिडल इस्टमा पनि एकदम धेरै कमन छ ब्लड प्रेसर हाई देखिने, त्यसपछि सुगर अलि चाँडै देखिने मेटाबोलिक सिन्ड्रोमहरूबाट त्यस्तो देखेको भएर यो मुटुलाई चाहिँ यसले डाइरेक्टली इन्डाइरेक्टली असर गर्न सक्ने भयो। प्लस साथसाथै धेरै मुटुका रोगहरू हुन्छन् जुन चाहिँ यङ मान्छेमा हुन सक्छ भन्ने कुरा उहाँले प्रस्ताउनु भयो। अब त्यस्तै म अब डाक्टर मिदानलाई, किनभने किडनी फेलियर भनेको यो मिडल इस्ट अथवा यो माइग्रेन्ट्सहरूमा एकदमै धेरैलाई देखिएपछि चाहिँ एकदमै ठुलो फाइनेन्सियल बर्डनहरू देखिने र यसमा विस्तृत अध्ययनहरू पनि अहिलेसम्म नभएको अवस्थामा किन किडनी फेलियर हुन्छ यहाँनेरि अथवा किन सडन कार्डियक डेथ हुन्छ भन्ने कुराहरू त्यो अध्ययन गर्नुपर्ने अवस्था चाहिँ देखिरहेको छ। त्यसमा हामी सबैजना मिलेर एउटा टिम वर्क गरेर कसरी गर्न सकिन्छ त्यसलाई पनि एउटा वर्कआउट गर्नुपर्ने छ। त अब आजको हाम्रो यस प्रोग्रामबाट म डाक्टर मिदानलाई के सोध्न चाहन्छु भने, जस्तै भनौँ न कुनै कारणले उसको किडनी गयो, किडनी फेल भयो होइन, अब डाक्टर मिदान एउटा किडनी ट्रान्सप्लान्ट युनिटमा पनि काम गरिरहनु भएको हुँदाखेरि यदि त्यो व्यक्ति भनौँ न नेपाल गइसकेपछि किडनी फेल भएर यहाँबाट नेपाल गयो भने अबको प्रोसेस के हुन्छ नेपालमा पुगिसकेपछि? जस्तै उसको फाइनेन्सियली बर्डन कति हुनसक्छ, अनि उसले के अपनाउनु पर्छ, के गर्नुपर्छ, ताकि यो सबै बुझिसकेपछि अलिकति भए पनि यहाँका मान्छेहरूलाई किडनी भनेको चिज चाहिँ अलिक डराउनु पर्ने रहेछ, यसलाई चाहिँ अलिकति सतर्कता अपनाउनु पर्ने रहेछ भन्ने कुरा चाहिँ एउटा सबैलाई जनचेतना होस् भनेर एउटा बुझाइदिन म डाक्टर मिदानलाई अनुरोध गर्छु। डाक्टर मिदान। विदेशबाट फर्किएका कामदारहरूमा हुने मृगला रोग जुन चाहिँ हामी यहाँ हेर्छौँ, त्यो प्राय जसो 90% जस्तो किडनी फेल भएर आउँछन्। ती मध्ये कतिजना उतै डायलाइसिस गरेर, डायलाइसिसको जुन पाइपहरू हुन्छन् त्यो राखेर 2-4 जति डायलाइसिस गरेर त्यहीँ पत्ता लागेर त्यसपछि नेपालमै उपचार गर्छु भनेर आउने हुन्छन्। अब कतिजना चाहिँ अब किडनी फेल भयो, डायलाइसिस सुरु गर्नुपर्छ है भनेर उताका डक्टरहरूले भनिदिन्छन् र यहाँ आएर डायलाइसिस सुरु गर्छु भनेर आउने हुन्छन्। अब अलिकति अचम्म लाग्दो कुरा के हुन्छ भन्दाखेरि उहाँहरू विदेश जान पाएको केही महिना अथवा एकदमै केही वर्ष, एकदम थोरै कम वर्षहरूमा पनि किडनी फेल भएर आएका हुन्छन्। हामीलाई के लाग्छ भने यहाँबाट जानु अगाडि उहाँहरूको जुन मेडिकल टेस्टहरू हुन्छन् तिनीहरूमा किडनी ठिक हुन्छन् र 6 महिनापछि किडनी फेल भएर आउँछन्। तिनीहरूको कारणहरूको अहिलेसम्म अध्ययन चाहिँ हुन सकेको छैन, हामीले यसको कारण पत्ता लागेका त छैनौँ। तर जे जति कारणले गर्दाखेरि अब त्यहाँ किडनी फेल भएर नेपालमा आउनुभयो भने यहाँ हामीले गर्न सक्ने भनेको एउटा डायलाइसिस हो र अर्को मृगौला प्रत्यारोपण हो। अब यिनीहरू भनेको जीवन बचाउनलाई गर्ने उपायहरू हुन्। डायलाइसिस गर्न सकिने भनेको रगतको डायलाइसिस हुन्छ एक प्रकारको, र अर्को चाहिँ पेटको डायलाइसिस हुन्छ। अब यी दुवै डायलाइसिसका विधिहरू फरकहरू हुन्छन् र दुवै उति नै इफेक्टिभ हुन्छन्, उति नै काम गर्ने हुन्छन्। अब डायलाइसिस
जीवनभरि डायलाइसिस गरेर गर्न सकिँदैन। त्यसमाथि पनि भर्खरको यङ मान्छेहरू छन् भने डायलाइसिसमा बसिराख्नु पनि गाह्रो हुन्छन् र जीवन बढाउने हो र नर्मल लाइफस्टाइल अगाडि बढाउने हो भने चाहिँ मृगौला प्रत्यारोपण गर्नुपर्ने हुन्छ। र मृगौला प्रत्यारोपणका लागि यहाँ हाम्रा आफ्नै कानुनी कुराहरू हुन्छन्। नजिकका नातेदारहरूले मृगौला दिनुपर्ने हुन्छ, सकेसम्म ब्लड ग्रुप मिल्ने हुनुपर्छ। अनि त्यो बाहेक अरू धेरै जाँचहरू हुन्छन्। अब यी जाँचहरूमा जुन तपाईँले फाइनेन्सियल बर्डन भन्ने कुरा गर्नुभयो, यी जाँचहरूमा बढी खर्च लाग्छ। हुन त नेपाल सरकारले किडनी ट्रान्सप्लान्टेसनलाई धेरै सहयोग गरेको छ। त्यसमा आर्थिक हिसाबमा पनि उहाँहरूले पैसा रिम्बर्स पनि गर्ने गरेका छन् कुनै जाँचहरूको लागि भनेर। यद्यपि त्यो गर्दा गर्दै पनि आफ्नै अलि धेरै पैसा नै खर्च हुने हुन्छ। त्यो चाहिँ धेरै लजिस्टिक्सहरूमा, खाने औषधिहरूमा, अनि त्योभन्दा बाहेक केही कम्प्लिकेसनहरू आयो भने त्यसमा खर्च हुनेहरू हुन्छन्। र अर्को कुरा, मृगौला प्रत्यारोपण गरिसकेपछि नियमित रूपमा पनि औषधि खानुपर्ने हुन्छ। अब त्यो औषधिको खर्च पनि महिनाको सुरुमा 15-20 हजारदेखि लिएर पहिलो वर्षमा त्यतिसम्म हुन्छ भने त्यसपछि नियमित रूपमा 10,000 रुपियाँ जति मासिक खर्च हुन्छ। यो भनेको धेरै आर्थिक भार पर्ने कुरा भयो। हजुर, ठिक छ। डाक्टर मिदानले जुन भन्नुभयो, यदि किडनी गइहाल्यो भने चाहिँ धेरै आर्थिक समस्या चाहिँ उसले र उसको परिवारले साथसाथै देशले नै बेहोर्नु पर्ने हुने हुँदाखेरि यसको लागि चाहिँ हामी अझै बढी सचेत हुनुपर्ने रहेछ भन्ने कुरा बुझियो। र यदि किडनीलाई चाहिँ अझै हामीले चाहिँ यदि स्क्रिनिङ गर्दाखेरि, मेडिकल फिटनेस गर्दाखेरि अझै राम्रोसित चेक गर्ने अथवा चाहिँ अध्ययन गरेर के कति कारणले किडनी फेल भइरहेका छ माइग्रेन्सहरूमा, त्यो अध्ययन गरेर त्यसलाई यदि हामीले चाहिँ त्यसलाई त्यसमा काम गर्न पायो भने अझै देशलाई र उसको परिवारलाई र नेपालीलाई भार कम गर्न सक्ने कुरा चाहिँ डाक्टर मिदानले भन्नुभयो। धन्यवाद डाक्टर मिदान। त्यस्तै म डाक्टर निशितालाई, अब जस्तै भनौँ न कतिपय बिरामीहरू हुन्छन्, जस्तै भनौँ न साइकेट्रिक प्रब्लम भनेको अलिकति हिडन प्रब्लम हुन्छ र व्यक्तिले विशेषले चाहिँ उनीहरूले चाहिँ आफूले मेरो यस्तो साइकेट्रिक प्रब्लम छ भनेर भन्दा पनि भन्दैन, अलिक डराउने, अलिकति लाज मान्ने। अनि साइकेट्रिस्ट भनेपछि मानसिक भन्ने बित्तिकै एउटा अलिकति छुट्टै टाइपको एउटा हेला जस्तो, हेलित ग्रुप भनौँ न, उनीहरूलाई हेला गरेर राखेको ग्रुप जस्तो सोच्ने गर्छन्। र कतिले चाहिँ औषधि खाइरहेका हुन्छन् र भन्दैनन् मेडिकल फिटनेस हुँदाखेरि, र त्यस्ता व्यक्तिहरू वैदेशिक रोजगारमा आउँछन्। र त्यस्ता व्यक्तिहरू वैदेशिक रोजगारमा आइसकेपछि 2 महिना 3 महिना औषधि खान्छन्, उनीहरूसित भएको स्टक सकिन्छ। त्यसपछि फेरि औषधि कन्टिन्यू गर्नलाई उनीहरूलाई गाह्रो हुन्छ, किनभने उनीहरू भन्न डराउँछन्, हस्पिटल जान डराउँछन्, मेरो जागिर पो जान्छ कि भन्ने हुन्छ होइन। त्यस्तो व्यक्तिहरूलाई अब जस्तै भनौँ न, यस्तो अवस्थामा कतिको इम्पोर्टेन्ट हुन्छ यो मेडिसिनहरू कन्टिन्यू गर्ने, अथवा मेडिसिन खाइरहेका व्यक्तिहरू वैदेशिक रोजगारमा जाँदाखेरि के कति रिस्क हुन्छ त, त्यो कुराहरूलाई अलिक प्रस्ताइदिन म अनुरोध गर्छु। डाक्टर निशिता। जस्तो यहाँले भनिहाल्नु भयो, मानसिक रोगको बारेमा मान्छेमा यथार्थ तथ्य भन्दा पनि फ्याक्ट भन्दा पनि मिथ बढी छ, हल्ला बढी छ हैन। त्यसमाथि पनि मान्छेहरूले हेर्ने दृष्टिकोण जुन छ मानसिक रोगीप्रति, त्यो हेर्दाखेरि चाहिँ मानसिक रोगी भन्ने बित्तिकै सबैले पागल बौलापन भन्ठान्छ हैन। जबकि हामीसँग विभिन्न प्रकारका मानसिक समस्या, मानसिक रोग हुन्छ। मानसिक रोग हुन सक्छ या मानसिक रोगका लक्षण मात्र हुन सक्छ हैन। त्यो क्याटेगोरी नै फरक छन् है। अब यसमा चाहिँ अघि भनिहाल्नु भयो, मान्छेले एउटा त बुझ्दैन आफूलाई भइरहेको समस्या के हो भनेर। प्राय बिरामी हामी कहाँ आउनेहरू चाहिँ शारीरिक लक्षण लिएर आउँछन्, शारीरिक समस्या भएर। कसैलाई लामो समयसम्म टाउको दुखिरहेछ, कसैलाई ग्यास्ट्रिक भइरहेको छ, या पिसाब पोल्ने समस्या भइरहेछ, हात खुट्टा छ भने प्राय उनीहरू हामीसँग आउने मान्छेहरू चाहिँ शारीरिक अप्ठ्यारो भएर आउँछ, सोमाटिक सिम्पटम्स भन्छ। या भनौँ मुटु ढुकढुक भयो, सास फेर्न गाह्रो भयो भनेर बारम्बार तपाईँको उतातिर गइरहेको हुन्छ, मुटु डाक्टरको गइरहेको हुन्छ होइन। कहिलेकाहीँ चाहिँ त्यतैबाट पनि उनीहरू हुँदाखेरि अब यो तिमी साइकाट्रिस्टका जाऊ भन्दाखेरि बिरामीले कहिलेकाहीँ बुझ्दैन। किनभने नबुझ्नुको कारण के हो भने एउटा त त्यो रोगको बारेमा उनीहरूलाई थाहै छैन कस्तो हुन्छ। हेर्दाखेरि म त पागल छैन, म त राम्रैसँग सुन्छु, मैले त मान्छे चिनिरहेको हुन्छु भनेपछि एउटा कुरा के हो भने हाम्रो अवेरनेसै लाग्छ कि मानसिक रोग भनेको के हो भनेर होइन। ल्याकिङ अफ अवेरनेस, अब बुझ्दैन हामी, अब एकदम प्रिमिटिभ लेभलमा छौँ।
है। अब एउटा MBBS डाक्टर साहबलाई नै गएर तपाईँले सोध्नु भयो भने नजाने म ठिक छु भन्ने खालको हुन्छ भने अब त्यो यो फिल्ड विधामै नपढेका मान्छेहरू त्यसमाथि कम मात्रामा पढेका मान्छेहरूलाई त यो कुरा थाहा पनि हुँदैन। केही कारणवश उहाँहरू औषधिहरू खाइरहनु भएको छ या खाइरहनु भएको छ भने यहाँले अघि भनिहाल्नुभयो समाजले हेर्ने दृष्टिकोणले गर्दा उनीहरू लुकाउँछ, जसले गर्दाखेरि उनीहरू अब विदेशमा गयो काम गर्न गयो होइन। तर त्यसको आफ्नै सिचुएसनहरू छ, एक्सेस टु मेन्टल हेल्थ केयर ऊ काम गर्ने ठाउँमा छ कि छैन त्यो पनि हेर्नु पर्यो होइन। ऊ जान चाहन्छ तर उसले गरेको भाषा र उसले उहाँ त्यहाँका डाक्टर साहबहरूसँग बोल्ने भाषाहरू मिल्छन् कि मिल्दैनन् होइन। अब जस्तो हरेक ठाउँको त कल्चरल डिफ्रेन्सेस हुन्छ नि त समस्या बताउने गरी। जस्तो हाम्रो शरीर हाम्रो नेपालमा प्राय आउने चाहिँ के भने डाक्टर साहब धेरै टाउको भारी हुन्छ, ढ्याउढ्याउ डकार आउँछ, यसरी थिच्यो पनि यिनीहरू कमन प्रेजेन्टेसन हो भने सायद बाहिरतिरको एकछिनलाई इक्जाम्पल लिउँ, मिडल इस्टमा चाहिँ डिफ्रेन्टली प्रेजेन्ट गर्छन् होइन। त्यहाँको डक्टर र हाम्रो पेसेन्टको बिचमा कल्चरल डिफ्रेन्सेस भएर पनि लक्षण नमिल्न सक्छ है। अर्को भने कन्टिन्युएसन अफ मेडिकेसन्स कसरी गर्ने त, एक्सेस टु हेल्थ केयर भएन, कन्टिन्युएसन अफ मेडिकेसन्स हुन सक्छ। तर कतिपय चिजमा चाहिँ कस्तो छ भने कतिपय बिरामीहरूले चाहिँ आफू जानुभन्दा अगाडि चाहिँ आफ्नो सम्बन्धित डाक्टर जसलाई चाहिँ साइकाट्रिस्ट देखाइरहेको हुन्छ उनीहरूसँग सल्लाह लिएर एउटा औषधि चाहिँ कन्टिन्यू गरेर हुन्छ, किनभने फ्यामिली मेम्बर्सले DHL गरेर या अरू कोही जाँदै हुनुहुन्छ भने त्योसँग कन्टिन्यू गरिरहेका पनि छन् है। अर्को पार्ट चाहिँ यहाँले मलाई अर्को सोध्नुभयो कहिलेसम्म खाने र बिरामी जान पाउँछ कि पाउँदैन। एउटा कुरा चाहिँ मानसिक रोग लाग्दैमा सधैँभरिको लागि लेभल हुनुपर्छ भन्ने जरुरी छैन नि त होइन। एउटा मान्छेको चाहिँ फेजहरू हुन्छ जहाँ चाहिँ ऊ जस्तो डिप्रेसन्सहरू भयो, डिप्रेसन भइसकेपछि एपिसोडिक हो, प्राय सधैँभरि क्रोनिक डिप्रेसनमा नजान सक्छ। जो मान्छे क्रोनिक डिप्रेसनमा छ त्यो बाहिर जाने अवस्थामा गएर काम गर्ने अवस्थामा पनि त्यो मान्छे त्यो लेभलमा पनि फङ्सनिङ नहुन सक्छ होइन। तर डिप्रेसन एकचोटि हुन्छ फेरि ठिक पनि भएर जान्छ। तर औषधि भनेको चाहिँ हाम्रो अलि लामो समयसम्म चल्छ कि। एउटा एक्युट फेज हुन्छ, एकदम सिभियर बिरामी भइरहेको बेलामा एउटा फेज हुन्छ जब पुरा सिम्टम्सहरू निको भएछ मेन्टेनेन्समा हुन्छ होइन, जुन चाहिँ एउटा लामो समयसम्म चल्नुपर्ने भएर कन्टिन्युएसन अफ मेडिकेसन्स पनि इम्पोर्टेन्ट हुन्छ है। तर बिरामी जानुभन्दा अगाडि जस्तो प्री डिपार्चर जुन प्री ओरिएन्टेसन ट्रेनिङ छ माइग्रेसन्सहरूको लागि होइन, त्यसमा चाहिँ अहिले चाहिँ हेल्थको लागि चाहिँ अलिअलि ट्रेनिङ दिएको छ भने मेन्टल हेल्थको एस्पेक्टमा चाहिँ एकदमै कम छ। अल्दो नेपालको ल अनुसार चाहिँ मानसिक रूपमा चाहिँ स्वस्थ हुनुपर्ने भनेर मानसिक जाँच गराएको हुनुपर्ने भनेर एउटा फर्मेट भए पनि MBBS का डाक्टर साहबहरूले उहाँहरूले गरिदिनुहुन्छ जुन चाहिँ कतिपय चिजहरू ओभरलुक हुन्छ कि। त्यसमा चाहिँ अब रिसेन्टली एउटा स्टडी आएको थियो साइकोसोसियल डिस्ट्रेस भनेर नै एउटा मान्छे जाने मान्छेलाई नै अराउन्ड 25% नै हाई छ कि। अब कस्तो ठाउँमा जाँदैछु के होला भनेर उसलाई आतिरहेको हुन्छ भने डिप्रेसनहरू त क्वाइट हाई 40% मै देखिएको छ कि त्यो स्टडी। सो एउटा आइडेन्टिफिकेसन नहुनुको कारण या लुकाउनुको कारण चाहिँ अवेरनेस भयो होइन। कस्तो ठाउँमा काम गर्छ फेरि जागिर होला नहोला भन्ने भएर पनि औषधि बन्द गर्छन् होइन। साथीभाइले पनि थाहा पाउँदैन भनेर लुकाएर खान्छन्, भन्दैनन् होइन। त्यसले गर्दाखेरि चाहिँ यिनीहरू समस्याहरू छन्। तर यिनीहरू सेयर गर्यो कन्टिन्यू औषधि केयर कन्टिन्यू गर्न पायो भने चाहिँ सायद क्वालिटी अफ लाइफ पनि राम्रो हुन्छ होला होइन। अनि पेसेन्ट आफैलाई र प्लस यताको जुन रिजनले गएको थियो त्यो पनि उसको सक्सेस हुन्छ होला भन्ने चाहिँ छ। धन्यवाद डाक्टर निशिता। उहाँले भन्नुभयो जस्तै अब यदि मानसिक रोगी छन् कोही हुनुहुन्छ भने र वैदेशिक रोजगारमा जान चाहनुहुन्छ भने दे क्यान गो, उहाँहरू जान सक्नुहुन्छ। तर प्रोभाइडेड उहाँहरू त्यहाँ पुगिसकेपछि त्यहाँनिर पुग्ने बित्तिकै को डक्टरसित सल्लाह लिएर कसरी सल्लाह लिएर अथवा नेपालकै डक्टरसित सल्लाह गरेर औषधि कति वर्षसम्म कन्टिन्यू खाने नखाने, किनभने कतिपय मेडिसिनहरूको कस्तो हुन्छ भने छोड्दाखेरि पनि साइड इफेक्टहरू हुनसक्छ एकैचोटि एब्रप्टली होइन। त्यसरी छोड्न पनि नमिल्ने भएको हुँदाखेरि जहाँ जो डक्टर भेट्नुहुन्छ आफ्नो भाषा मिल्न सक्ने सकेसम्म उहाँसँगै कन्सल्ट गर्ने, नभए भने नेपालकै डक्टरहरूसित पनि टेलिफोनबाट टेलिमेडिसिनबाट पनि कन्सल्ट गरेर चाहिँ कन्टिन्यू गरेर अथवा डिस्कन्टिन्यू गर्ने भन्ने कुरा चाहिँ उहाँले भन्ने खोजेको जस्तो मलाई लाग्छ। त्यस्तै अब म डाक्टर प्रभाकरलाई जस्तै यो अब भनौँ न सुसाइड भनेर अब धेरैलाई देखेको भएर यो सुसाइड मात्रै नभनौँ अथवा अरू पनि यो जुन मेन्टल प्रब्लम्सहरू साइकेट्रिक प्रब्लम्सहरू जुन हुन्छ त्यो प्रब्लम चाहिँ कतिले भित्रै लुकाएर राखेको हुन्छ। यदि तिनीहरूले सेयर गर्ने हो भने फ्यामिली अथवा फ्रेन्ड्स अथवा उसको अफिसमा चाहिँ
कसरी हेल्प गरेर उसलाई चाहिँ त्यसबाट चाहिँ जोगाउन सकिन्छ? जस्तै डिप्रेसनमा सुसाइडबाट जोगाउन सक्ने भनेको त एउटा साइकेट्रिक हेल्प अथवा साइकेट्रिक कन्सल्टेसन हो अथवा सेयर गरेर हुन सक्छ। कसरी यसलाई चाहिँ अब जोगिन सकिन्छ त डाक्टर प्रभाकर? हजुर, अब पहिला त धेरैजनाले यो एउटा चाहिँ तनाव हो, तनावको एउटा कारणले मेरो वर्क स्टाइलको कारणले धेरै कारणले तनाव हुन्छ र मलाई वाक्क दिक्क लागिसक्यो भन्ने कुरामा इम्पल्सिभ सुसाइड आउन सक्छ। धेरैजनाले चाहिँ डिप्रेसनको कारणले पनि त्यो सुसाइडल आइडिएसन छ, आत्महत्याको सोच आउन सक्छ। तर पहिलो कुरा चाहिँ धेरैजनाले के बुझ्दैनन् भने यो चेतनाको कमीले गर्दा पनि डिप्रेसन भने के हो नबुझेर पनि धेरैजनालाई गाह्रो हुन्छ। जस्तै म एउटा उदाहरण दिन्छु है त, कसैको खुट्टा भाँचियो काम गर्दाखेरि, खुट्टा भाँचिसकेपछि एक्सरे भयो, प्लास्टर लगाइयो, सबैले देख्ने प्लास्टर लाछ होइन। अनि म भोलि अफिस आउँछु भन्दा नि त आराम गर, खुट्टा भाँचेको मान्छे कसरी आउँछस् अफिस भनेर उसलाई चाहिँ सबैले आराम गर्ने सल्लाह दिन्छन् होइन। अनि त्यसपछि चाहिँ उसले आफूले हिँड्छु म सकिहाल्छु लट्ठी टेक्दा भन्दा नि आराम गर्छन्। डिप्रेसनमा हेरौँ है त, कोही मान्छे डिप्रेसनमा गएको छ, उसलाई जिन्दगी बेकार लागेको छ, म केही पनि गर्न सक्दिनँ, म त अब गाह्रो भयो भनेर उसले घरमा फोन गरेर भन्यो भने काम गर्न गएपछि गाह्रो त भइहाल्छ नि, कहाँ घरमा बसे जस्तो हुन्छ। ल यत्रो ऋण ल्याएछ तिर्नु परेन, आत्तिएर हुन्छ, हिम्मत राख्न सकिहालिन्छ नि, हेत त्यसरी नाति भनेर उसको कुरा अरू केही पनि नसुनिकन उसलाई हामी के तरिकाले बुझ्छौँ, परिवारले पनि अरू साथीभाइले पनि भन्दा ऊ हिम्मत हार्यो, उसलाई अलिकति हौसला दिनुपर्छ। तर बुझ्दैनौँ कि यो डिप्रेसन छ। धेरै जस्तो रिसर्चले के देखाएको छ भने आत्महत्या गर्नुभन्दा 1 महिना अगाडि धेरैजनाले चाहिँ अब त म सकेँ, अब त कुनै दिन त मलाई नभेट्यो भने अचम्म नपर भने जस्तो गर्ने तरिकालाई डक्टरलाई पनि त्यसरी नै व्यक्त गरिरहन्छ। तर हामीले त्यो भाषा बुझ्दैनौँ। हामीलाई लाग्छ उसलाई हिम्मत दिनुपर्छ, हौसला दिनुपर्छ, त्यो कहिलेकाहीँ चाहिँ इभन ठग्नै खोज्यो पनि भनी बुझ्छौँ कि। त्यसरी पहिलो चाहिँ जब हामीले यो चेतना हुन्छ कि धेरै जसो कारणहरूमा चाहिँ मानसिक रोगको कारणले आत्महत्यासम्म गर्न सक्छन् मान्छेले, र त्यो व्यक्त गर्ने तरिका भनेको कुनै रगतको जाँच केही नभइकन उसका कुराहरू हुन्। पहिला सधैँ हौसला भएर आफै जान्छु भनेको मान्छे, कस्तो कस्तो ठाउँमा पहिला काम गरेको मान्छे अहिले किन त्यस्तो भन्छ त होइन? किन चाहिँ अब त्यसरी 2-3 कुरा यो निदाएको छ कि छैन, त्यसपछि चाहिँ दुब्लाउँदै गएको छ कि छैन, यी अलिकति याद गऱ्यो भने पनि ओहो उसलाई त गाह्रै भएको छ भनेर कुरा सुनिदियो भने पनि कति बेला मद्दत हुन्छन्। र त्यो अफिसको स्टाफहरूले पनि उसलाई यो भएको छ त्यो भएको छ नसुनिकन उसलाई कसरी मद्दत गर्न सकिन्छ भनेर कुरा बुझ्यो। जजमेन्टल गर्छ नि, यो त अल्छी भयो, ठग्न खोज्यो, सजिलो काम गर्न खोज्यो नभनिकन अलिकति राम्रोसित सुन्यौँ भने पनि त्यसले धेरै फरक पर्छ। त्यसैले जब हामी डिप्रेसन पनि हुँदो रहेछ है, यस्तो लक्षण आउँदो रहेछ है, मान्छेले काम गर्न नसक्ने, जे पनि नेगेटिभ लाग्ने, म त बेकार भए भन्न सक्दो रहेछ है, त्यस्तो बेलामा चाहिँ उसले सानो काम पनि बिर्सिने कारणले, कन्सन्ट्रेसनको कारणले बिगार्न सक्दो रहेछ है भनी चेतना भइसकेपछि चाहिँ मान्छेले मद्दत गर्छन्। किनभने यो कुरा चाहिँ के लाग्छ भने मद्दत नगरेर बिग्रेको भन्दा नि मद्दत गर्न नजानेर बिग्रियो, यो रोग हुन्छ भन्ने कुरा नबुझेर बिग्रेको जस्तो लाग्छ होइन। त्यसले गर्दा चाहिँ पहिलो कुरा। दोस्रो कुरा चाहिँ के छ भने हामी कतिजनाहरू लङ डिस्टेन्स रिलेसनसिपमा वा यहाँबाट परिवार यहाँ हुनुहुन्छ, उहाँ जाँदाखेरि चाहिँ के हुन्छ खाना खायो, ठिक छ ल ठिक छ, काम चाहिँ सक्यो कि। कहिलेकाहीँ चाहिँ हप्तामा 1 दिन बसेर लुडो खेल्न सकिन्छ, कथा वाचन भनेर बुवाले बच्चालाई कथा सुनाउन सकिन्छ, कहिलेकाहीँ चाहिँ इभन भनौँ न म्यारिजै गेम खेल्न सकिन्छ, थुप्रै कुराहरू छ। त्यो खेल्दै गएर कुराकानीमा चाहिँ हँसिलो छ कि छैन, ओहो कसरी कन्सन्ट्रेट गरेको छ, कति पोजिटिभ कुरा गर्छ, यी कुराहरू इन्डाइरेक्टली आउँछन्। बच्चालाई पनि आमा बुवासितको एउटा सम्बन्ध प्रगाढ हुन्छ, बुवा अर्को हप्ता यो गर्ने भनेर एउटा हुन्छ, उसलाई पनि एउटा मिहिनेत गर्छु, परिवार पनि छ भन्ने हौसला हुन्छ। त्यस्तो बेलामा चाहिँ अचानक 2 महिना भन्दा त अहिले त परिवर्तन भयो, अहिले त चुपचाप बसिया छ भन्ने कुरा चाहिँ परिवारलाई पनि थाहा पाउन सजिलो हुन्छ कि। त्यसले गर्दा चाहिँ कति बेलामा चाहिँ हाम्रो यो कम्युनिकेसन प्याटर्न डिप्रेसनको चेतना नभएको र कहिलेकाहीँ चाहिँ वर्किङ कन्डिसनले पनि कसैलाई पनि त ब्रेक चाहिन्छ, कसैलाई पनि उसको नि आफ्नो हबिजहरू हुन्छन्, उसलाई पनि आफ्नो ड्युटीको यो त चाहिन्छ भन्ने कुरा पनि इम्पोर्टेन्ट हुन्छ। र कहिलेकाहीँ जाने मान्छेले पनि होइन ओभर टाइम पनि काम गर्छु, बरु घर 6-6 महिना आउनु सट्टा पैसा बचाएर 2 वर्ष आउँछु भनेर प्राथमिकतामा कहिलेकाहीँ चाहिँ धेरै पैसा र मात्र राख्न खोज्दा पनि तनावमा जाने चाहिँ आफूले नसक्ने काम पनि आँट गरेर लिने मान्छेले पनि तनावमा आउँछ। त्यसरी चाहिँ यसलाई चाहिँ समग्रमा ब्यालेन्स गर्दा पहिलो चाहिँ मेरो जिम्मेवारी हो कि म यदि नेगेटिभ भइरहेको छु, पहिलाभन्दा भिन्न भइरहेको छु भने कसलाई साथी खोज्ने कि अहिले त अनलाइन पनि छ डक्टर खोज्ने। परिवारको पनि जिम्मेवारी हो कि पहिलाभन्दा दुब्लाको देखाएको छु, पहिलाभन्दा निराश देखाएको छु, नेगेटिभ कुरा मात्र गर्छ भने होइन, के भयो सुनु न त बुझ्नु न भनेर परिवारको जिम्मेवारी हो। त्यहाँ गर्ने अफिसको नि जिम्मेवारी हो कि होइन हामीले त यो पार्टलाई पनि मद्दत गर्नुपर्छ भनेर। अनि सरकारको नि जिम्मेवारी के हो भने यतिजना गइरहेछन्, पठाइरहनु भएको छ, यस्तो रोग थुप्रैलाई हुन्छ भनेपछि कतै उनीहरूलाई कुरा गर्ने एउटा कुनै माध्यम बनाइदिन सकिन्छ कि, त्यसले गर्दा उनीहरूले आफ्नो कुरा राख्न पाओस् भन्ने कसरी बनाउने भन्ने पनि सबैको जिम्मेवारीमा आउँछ। किनभने त्यो गरिसक्यो भने चाहिँ डिप्रेसनको उपचार गर्यो भने कतिजना आत्महत्याको मर्छु भनेको मान्छे होइन अब त म गर्छु काम गर्छु भनेर फेरि नर्मलमा फर्केका त्यतिकै उदाहरणहरू छन्। धन्यवाद डाक्टर प्रभाकर। उहाँले भने जस्तै
सम्पूर्ण एउटा व्यक्तिसँग रिलेटेड सम्पूर्ण उसको अफिसको मान्छे होस्, उसको साथीभाइ होस्, उसको परिवार होस्, सबैले चाहिँ डिप्रेसनमा गएको छ अथवा कुनै यसलाई मानसिक तनाव छ कि छैन भन्ने चाहिँ अलिकति भए पनि औलाउन सकिने चाहिँ वातावरण चाहिँ अथवा उसको लक्षण चाहिँ हुन्छ भन्ने कुरा उहाँले भन्नुभयो। र त्यतिले मात्रै पनि यदि चाँडै नै उसलाई यदि मानसिक औषधिहरू खुवाउन सक्यो, मानसिक रोगबाट जोगाउने भने धेरै हदसम्म चाहिँ फेरि पहिलेको अवस्थामा आएर एकजनाको ज्यानैसम्म जोगाउन सक्ने अवस्था पनि हुन्छ भनेर डाक्टर प्रभाकरले भन्नुभयो। इट्स भेरी इम्पोर्टेन्ट। यसले हाम्रो धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ आफ्नो साथीहरू कोही हुनुहुन्छ तपाईँको साथमा जसले चाहिँ अलि अनौठो व्यवहार देखाउँदै हुनुहुन्छ भने चाहिँ सकेसम्म नजिकको चिकित्सक अथवा कोही आफन्त अथवा उसको आफ्नो परिवारलाई खबर मात्रै गरिदिनु भयो भने धेरै हदसम्म एउटा हेल्प हुन्छ भन्ने कुरा चाहिँ उहाँले भन्नुभयो, जुन चाहिँ धेरै नै इम्पोर्टेन्ट छ। थ्याङ्क यू डाक्टर प्रभाकर। त्यस्तै अब म फेरि डाक्टर सूर्य देवकोटालाई सोध्न चाहन्छु, किनभने मिडल इस्टमा अथवा यो माइग्रेन्ट्सहरूमा चाहिँ एकदमै धेरै यो सडन कार्डियक डेथ भन्ने चाहिँ मतलब एकदमै धेरै चासोको विषय किन भयो भन्दाखेरि यसको अलि राम्रोसित हामीहरूले अध्ययन नगरेको, किनभने अब व्यक्तिको मृत्यु हुन्छ, मृत्यु भइसकेपछि हार्ट एट्याक भयो भन्ने अल्टिमेटली त एउटा कुरा आउँछ, तर अब उसको पोस्टमार्टम स्टडी गर्नुपर्ने अथवा उसको रेट्रोस्पेक्टिभ उसको के थियो भन्ने अध्ययन गर्नुपर्ने चाहिँ अब किनभने यसको लागि भनेर स्पेसिफिक अब हामी आफैले मात्रै व्यक्तिगत हिसाबले मात्रै चाहेर हुँदैन, यसमा सबै टिम मिलेर गर्नुपर्छ यो अध्ययन गर्दाखेरि। र त्यस्तै सम्बन्धमा चाहिँ म डाक्टर सूर्यलाई के भन्न चाहन्छु, मैले आफैले पनि भोगेको यहाँनिर सुनेको, जस्तै हामी अब यहीँ कतारमै अथवा मिडल इस्टमा काम गर्ने डाक्टर भए तापनि हामीले चाहिँ सुन्छौँ भोलि बिहान एउटा पत्रिकामा आइरहेको हुन्छ फलानु एउटा क्याम्पमा चाहिँ राति खाना खाएर सुतेको बिहान सुते भयो भनेर सुनिन्छ। यस्तो सुन्दाखेरि आफूलाई नराम्रो लाग्छ, किनभने हामीले केही गर्न सकिन्थ्यो कि भन्ने एउटा जतिखेर पनि हामीलाई एउटा त्यस्तो रिग्रेट फिल जस्तो हुन्छ, किन हामी यहाँ आफै भएर पनि यस्तो घटनाहरू भइरहेको छ भन्दाखेरि अलि रिग्रेट हुन्छ। त्यस्तोमा चाहिँ अब के हुनसक्छ त यस्तो कारणहरू भन्ने कुरामा चाहिँ डाक्टर सूर्यलाई जस्तै दुईटा ग्रुप देखिएको छ, एउटा चाहिँ आएको 6 महिनामै अथवा आएको 2 महिनामै काम गरेर आयो सुते भयो, अर्को एउटा ग्रुप चाहिँ आएको 10 वर्ष 15 वर्ष भयो, घर छुट्टीबाट आएको थियो, आएपछि सुतेन गएको सुतेको भयो। यसरी दुईटा ग्रुप देखिएको छ, एउटा यङ ग्रुप देखिएको छ, अर्को चाहिँ अलिकति पुरानो ग्रुप मतलब मिडल एज ग्रुप देखिएको छ हैन। के हुनसक्छ कारणहरू भनेर प्रश्न दिन म डाक्टर सूर्यलाई अनुरोध गर्छु। धन्यवाद। अब सडन कार्डियक डेथ भनेर डाक्टर नितेशले मलाई प्रश्न गर्नुभएको छ। अब सडन कार्डियक डेथ भन्नाले सिम्पटम मुटुका रोगीहरूमा सिम्पटम देखिएको 1 घण्टाभित्र यदि ज्यान जान्छ, मृत्यु हुन्छ भनेदेखि त्यस्तोलाई सडन कार्डियक डेथ भनिन्छ। र यो एकदमै यङ पपुलेसनमा कमन छ र हाम्रो अब त्यहाँको कम्पोजिसन माइग्रेन्ट वर्करहरूको उमेर अब 20 देखि 40-45 यो यङ ग्रुप भएको हुनाले यसको 1 नम्बरको कारण चाहिँ हार्ट एट्याक नै हुन्छ। धेरै जसोमा हार्ट एट्याक हुन्छ, त्यसपछि 2 नम्बरमा चाहिँ मुटुको धड्कन सम्बन्धीको रोगहरूमा हुन्छ, अर्को त्यो मुटुको मांसपेशी बाक्लो हुने हाइपरट्रोफिक कार्डियोमायोप्याथी भन्ने हुन्छ, किनभने धेरै मान्छे त्यहाँ चाहिँ लो स्किल म्यान पावर म्यानुअल वर्क गर्नुहुन्छ, त्यो बेलामा बढी खतरा हुन्छ, सडन कार्डियक डेथ हुने खतरा त्यतिखेर बढी हुन्छ। त्यसै मुटुको मासुको रोगहरू मायोकार्डाइटिस भन्छ, जस्तै अहिले कोभिड भन्ने छ, कोभिडमा पनि यो मायोकार्डाइटिस हुन्छ र कोभिड भएको बिरामीमा पनि सडन कार्डियक डेथ हुन्छ। त्यस्तै अरू भाइरल मायोकार्डाइटिस भन्नेहरू छुट्टै क्याटेगोरी छ, त्यस्तोमा पनि हुन्छ। र अर्को जन्मजात कोरोनरी एनोमालिज भन्ने हुन्छ, मुटुका नसाहरूको जन्मदाखेरि नै त्यो एनोमाली भएको बिरामीहरूमा पनि सडन कार्डियक डेथ हुन्छ। तर अब डाक्टर नितेशले सोधे जस्तो हाम्रो अध्ययन छैन, जस्तै पोस्टमार्टम चाहिँ जनरली मिडल इस्टमा अथवा माइग्रेन्ट वर्करहरूको फरेन्सिक स्टडी भएको स्थिति छैन। अब यो विभिन्न कारणले हुन सक्छ र 1 नम्बरको कारण हार्ट एट्याक भएको हुनाले यङ एडल्ट्समा, माइग्रेन्ट वर्कर भनेको यङ युथ फोर्स हो र त्यसको कारण चाहिँ यसो मैले एनालाइसिस सबै चिज बुझ्दाखेरि 1 नम्बरमा जस्तै बिरामी त्यहाँ जानुभन्दा अगाडि कतिले रोग छिपाएर जान्छन्, प्रेसर भए पनि सुगर भए पनि त्यहाँ गएर उनीहरूको पैसामा मात्रै फोकस हुन्छ र
उनीहरूले प्रेसरको औषधि नखानी, सुगरको पनि औषधि नखानी, त्यहाँ गइसकेपछि धुम्रपान मद्यपान चाहिँ बढाउने हैन, अब चिल्लो बोसो बढी खानी, त्यसपछि चाहिँ फलफुल सागसब्जीहरूको कमी, अनि व्यायामहरू अब नयाँ देश भएको हुनाले त्यहाँ व्यायामहरू चाहिँ नगर्ने, त्यसले गर्दाखेरि यो हार्ट एट्याकको रिस्क बढी भएको जस्तो देखिन्छ त्यहाँ। र अर्को चाहिँ जानुभन्दा अगाडि हाम्रो अब एजुकेसनको लेभल पनि कम भएको पपुलेसन बढी छ र सुसूचित नभएको स्थिति छ। किनभनेदेखि हामीले स्कुलमा सबैले पढेको हेल्थ इज वेल्थ, जस्तै त्यो हेल्थ हार्ट एट्याक भयो भने खर्च धेरै हुन्छ नि, पैसा कमाउनु गएको हो नि त, त्यहाँ बेसिकली रोजगारीको लागि हो। त्यो कुरा चाहिँ मान्छेले बिर्सिराखेको हुन्छ के, हेल्थलाई जोगाउनु पर्छ सँगसँगै भन्नेको अवेरनेस पनि एउटा हामीले, हाम्रो कमजोरी पनि होला, गभर्मेन्टको कमजोरी पनि होला, रोजगारदाताहरूको कमजोरी होला, यहाँबाट पठाउने एजेन्सीहरूको त्यो अवेरनेस छैन, नबुझिकन जाने त्यहाँ सिधै। र अर्को चाहिँ हेल्थलाई जोगाउनु पर्छ भन्ने कुरामा नि अवेर नभएको जस्तो लाग्छ, पैसामा मात्रै फोकस भएको जस्तो लाग्छ। अनि अर्को चाहिँ मैले देखेको चाहिँ यसको कारण चाहिँ जस्तै यो चेकअप हुँदैन क्या जनरली त्यहाँ जाँदाखेरि। जस्तै सामान्य जाँचहरू अब सुगर हेरिन्छ, मृगौला हेरिन्छ, अब एक्सरेमा फोकस छ, एक्सरेमा दाग छ कि छैन, टिबी छ कि छैन, त्यो उनीहरूको लागि यो पब्लिक हेल्थ इम्पोर्टेन्स भएको हुनाले त्यो गर्न खोजेका हुन् त्यहाँका मान्छेले, किनभने त्यहाँ टिबी कमन छैन, यहाँबाट गयो भने यसले सार्छ भनेर हो। तर बिरामीको सेक्युरिटीको लागि एमडी गरेको डाक्टरले जाँच्नुपर्छ भन्छु मैले। त्यो जाँच गरेर चेक पास गरेर जनरल चेकअप गर्ने, हिस्ट्री सोध्ने, त्यसपछि जाँच्दाखेरि केही न केही मुटुको रोग छ कि छैन त केही न केही आइडिया हुन्छ नि। त्यो भएर सडन कार्डियाक डेथ को अब यो मुटुको एट्याक भएको हुनाले यो एकदमै गम्भीर चासोको कुरा हो। र अर्को यहाँहरूलाई जानकारी छ, पछिल्लो प्री कोभिड एरियामा प्रत्येक दिनमा 2 जनाको मृत्यु हुने गरेको छ पछिल्लो तथ्याङ्क अनुसार हाम्रो माइग्रेन्ट वर्करको। र बेसिकली यो डेभलप्ड कन्ट्री र इन्डियाकोलाई एक्सक्लुड गरेर हो यो, र मेजर माइग्रेन्ट वर्कर गल्फ कन्ट्रीमा भएको हुनाले त्यसको अब अवेरनेस तिनीहरूको जरुरी देखेको छु मैले डाक्टर नितेश त्यो सम्बन्धीको। धन्यवाद डाक्टर सूर्य। उहाँले भन्नुभयो जस्तै अब यो कुरामा चाहिँ हामीले सबैजना मिलेरै वर्कआउट गर्नुपर्ने हुन्छ। पहिले सुरु त के कारणले भइरहेको छ त्यो पत्ता लगाउनु पर्ने हुन्छ, त्यसपछि त्यो कारणको पछाडि सबै मिलेर चाहिँ यदि गर्न सक्यो र केही हदसम्म उहाँले भने जस्तै यदि नेपालमा नेपाल सरकारले नै एउटा चाहिँ प्रोटोकल बनाएर कार्डियक स्क्रिनिङ, जस्तै भनौँ न उनीहरू आउँदाखेरि नेपालबाट छोडेर आउँदाखेरि 1 लाख रुपियाँ 1.5 लाख रुपियाँ खर्च भयो भन्छन् होइन, त्यसमा एउटा कार्डियक स्क्रिनिङ भनेको एउटा इसिजी अथवा एउटा इकोले धेरै कार्डियोमायोप्याथिजहरू, मुटुको मांसपेशीहरू, इसिजीले चाहिँ उसको रिदम एब्नर्मलिटिजहरू देखाउन सकिन्छ र भेटाउन सकिन्छ, जुन चाहिँ धेरै एकदमै ठुलो फाइनान्सियल होइन जस्तो लाग्छ मलाई। र एउटा विशेषज्ञ डाक्टरले यदि नेपालबाट हेरेर चेक जाँच गरेर पठाउँछ भने केही हदसम्म चाहिँ यो कार्डियक डेथलाई हामीले प्रिभेन्ट गर्न सक्छौँ। हुन त यो सडन कार्डियक डेथ भनेको गल्फमा मात्रै हुने होइन, सारा संसारमा, नेपालमा पनि हुन्छ। नेपालमा ठुलो व्यक्तित्वहरू पनि हामीले सुनेको छौँ, राति सुत्न गएको सुतेको सुतै हुनुभएको, र इभन अमेरिकामा पनि सडन कार्डियक डेथ हुन्छ, युरोपमा सबैतिर छ। यो अराउन्ड 300,000 त अमेरिकामा मात्रै हुन्छ इयरली भन्ने सुनेको थिएँ मैले एउटा उसमा अध्ययनमा। भनेपछि यसमा चाहिँ अलिकति वर्कआउट गऱ्यो भने चाहिँ एटलिस्ट हामीले चाहिँ केही हदसम्म यदि प्रिभेन्टेबल कज छ भने चाहिँ हामीले त्यसलाई जोगाउन सकिन्छ भन्ने एउटा उहाँले चाहिँ जुन भन्नुभयो, इट्स भेरी इम्पोर्टेन्ट, र यसको लागि हामीले वर्कआउट गर्नुपर्ने हुन्छ। धन्यवाद डाक्टर सूर्य। अब त्यस्तै म डाक्टर मिधानलाई जस्तै भनौँ न, यो डाक्टर मिधान जस्तै किडनीको प्रब्लमहरू जुन हुन्छ नि, कतिपय त अब भनौँ न अब जन्मजातै पनि हुने हुन्छ होइन, जस्तै आर्थराइटिस हुँदा, रिमाटोइड आर्थराइटिस अथवा एसएलई भन्छौँ हामीले, जन्मजात हुने, त्यसले चाहिँ किडनीलाई असर गर्ने, जुन चाहिँ प्रिभेन्ट गर्न सक्दैनौँ। तर प्रिभेन्ट गर्न सक्ने जस्तै डायबिटिस, हाइपरटेन्सन हुँदाखेरि औषधिहरू खाने नखाने होइन, त्यस्तो प्रिभेन्टेबल किडनी कजेसहरू, किडनी डिजिजहरू के हो जसले चाहिँ हामीले यहाँबाट मिडल इस्टमा अथवा सारा यो गल्फ कन्ट्रिजहरूमा चाहिँ यसबाट चाहिँ तिमीहरूलाई किडनीलाई चाहिँ बचाउन सकिन्छ है? किनभने मान्छेहरूमा यतिको त्रास छ किडनीसँग रिलेटेड। कतिपय मान्छे आउँछन्, मेरो अल्ट्रासाउन्ड गरिदिनुहोस्, मेरो किडनी ठिक छ कि छैन भनेर हेर्छन्, अल्ट्रासाउन्ड मात्रै गरेर किडनी थाहा हुने होइन। अथवा कसैलाई चाहिँ ढाड दुख्यो,
मेरो किडनी गयो भन्ने एउटा त्रास हैन त्यस्तो खाले छ मान्छेमा एउटा मिसकन्सेप्सन छ मतलब अलिकति केही सामान्य पेटको सम्बन्धी भयो कि मेरो किडनी नै बर्बाद भयो भन्ने पनि छन् कोही चाहिँ फेरि प्रेसर सुगर हुँदा हुँदै पनि औषधि नखाएर किडनी बर्बाद गरेर आउनु भएकाहरू छन् हैन भनेपछि अब यसमा किडनीसँग रिलेटेड भनौँ न प्रिभेन्टेबल चाहिँ कजेसहरू के हो यो चिजबाट चाहिँ हामीले किडनीलाई जोगाउन सक्छौं अथवा यो चिज भयो भने चाहिँ तपाईको किडनी खराब हुन सक्छ है लक्षण के हो त किडनी खराब हुने हैन सिम्पटम्स के हो साइन एन्ड सिम्पटम्स अफ द किडनी फेलियर एन्ड अब यसलाई हामीले कसरी जोगाउन सकिन्छ भन्ने कुरा अलिकति प्रस्ताइदिन म अनुरोध गर्छु डाक्टर निधान अब तपाईले कुरा गर्नुभएको अनुसार सुगर र प्रेसर जुन हामी डायबिटिज र हाइपरटेन्सन भन्छौँ यी चाहिँ विश्वका 1 नम्बर र 2 नम्बर कारण हुन् मृगला फेल हुने त्यही भएर किडनीमा असर गर्नु अगाडि नै यदि सुगर राम्रोसँग कन्ट्रोल गर्न सक्यौं प्रेसर राम्रोसँग कन्ट्रोल गर्न सक्यौं भने भविष्यमा किडनी फेल हुने सम्भावना एकदमै कम हुन्छ त्यही भएर 1 नम्बर प्रिभेन्सन भनेको औषधि खानु सुगर कन्ट्रोल गर्नु प्रेसर कन्ट्रोल गर्नु र यो भन्दा बाहेकको हेल्दी लाइफस्टाइल आउने हुन्छ जस्तै के पनि रोग नभएका मान्छेहरूले पनि पानी प्रशस्त पिउने शारीरिक व्यायाम गर्ने चुरोट नखाने यी कुराहरू हुन्छन् र सँगै अरू सुगर प्रेसर त भइहाल्यो तिनीहरू त रोग लागेका छन् थाहा हुन्छ औषधि खानुपर्छ खान्छन् त्योभन्दा बाहेक यङ पिपुलमा हुने भनेको ग्लोमेरुलोनेफ्राइटिस भन्ने कारण जुन तपाईले जन्मजात भन्नुभयो त्यो जन्मजात भन्दा पनि इनहेरिटेड भनेर भन्छौँ हामी सर्न सक्छ फ्यामिली हिस्ट्री हुन सक्छ भन्ने हो तर जन्मेदेखि नै हुने भन्छ भास्कुलाइटिस जुन एसएलईहरू भन्नुभयो हैन हामी यसलाई ग्लोमेरुलोनेफ्राइटिस भन्छौँ कुनै कारण थाहा भएका ग्लोमेरुलोनेफ्राइटिस हुन्छन् कुनै कारण थाहा नभएका ग्लोमेरुलोनेफ्राइटिस हुन्छन् युजुअली ग्लोमेरुलोनेफ्राइटिसमा कुनै लक्षण हुँदैनन् सुरुमा लक्षण नभएपछि थाहा पाउने भनेको जाँच गरेर हो हैन र अर्को लक्षण आउने मान्छेहरूलाई जुन चाहिँ पछि किडनीमा समस्या भइसकेपछि किडनीमा असर भइसकेपछि लक्षण आउने चाहिँ खुट्टा सुनिने आँखाका दिलहरू सुनेर आउने त्यसपछि पिसाबको मात्रामा घटी हुने पिसाबको जुन एपियरेन्स भन्छौँ हामी पिसाबको रङ परिवर्तन हुने पिसाबमा फिज आउने अब यी कुराहरू चाहिँ इनिसियल सिम्पटम्सहरू हुन सक्छन् यो अब चाहिँ मलाई किडनीको रोग लाग्यो भनेर र मान्छेहरूले धेरै जसो दुखाइलाई मात्र फोकस गर्छन् अब दुखाइ हुने भनेको अब किडनीमा पत्थरी छन् किडनीको अरू इन्फेक्सन छन् भने दुखाइ छुट्टै कुरा भयो हैन तर यी ग्लोमेरुलोनेफ्राइटिस सुगरको असर प्रेसरको असरले गर्दा जुन किडनी फेल हुन्छन् तिनीहरूमा दुखाइ हुँदैन र अर्को कुरो यो जुन तपाईले ढाड दुख्यो भन्नुभयो ढाड दुख्यो र किडनीमा असर भयो भनेर भन्छन् ढाड दुखाइ र किडनीको असरमा केही सम्बन्ध भए पनि मुख्य किडनीलाई असर गर्न नदुख्ने औषधिहरू जुन पेन किलर भन्छौँ कोही मान्छेहरू अब अनावश्यक रूपमा पेन किलर खाने हुन्छन् निम्स ब्रुफिनफ्लेक्सन यतिकै डाक्टरको सल्लाह बिना खाइदिन्छन् र बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि कहिलेकाहीँ यी पेन किलरहरू कुनै एक चक्कीले पनि किडनी फेल गर्न सक्ने हुन्छ त्यसमाथि यदि झन् सुगरका रोगहरू छन् प्रेसरका रोगीहरूले किडनीमा थोरै पनि असर गरेको छ भने यी औषधि आफ्नै हिसाबले यदि कसैले खानुभयो भने यो किडनी चाहिँ नफर्किने गरेर फेल हुन सक्छ भनेपछि उहाँले भने जस्तै धेरै रोगहरू चाहिँ अब धेरै ठाउँमा चाहिँ विश्वमै सुगर र डायबिटिज र हाइपरटेन्सन चाहिँ एउटा मेजर कज हो जुन किडनी फेलियरको र त्यस्ता भएका बिरामीहरूलाई चाहिँ एकदमै धेरै औषधि कन्टिन्यू गर्ने र नियमित चेक जाँच गरिराख्ने भन्ने चाहिँ उहाँले भन्नुभयो र साधारण पेट दुख्दैमा अथवा ढाड दुख्दैमा त किडनी फेल भइहाल्दैन तर पनि यदि कुनै रिस्क फ्याक्टर छ भने चाहिँ त्यस्ता व्यक्तिहरू चाहिँ अलिकति खतरामा हुनुहुन्छ भन्ने कुरा उहाँले प्रस्ताउनु भयो धन्यवाद डाक्टर निधान अब म डाक्टर निशितालाई के भन्न चाहन्छु भने जस्तै म यहाँनिर काम गर्ने क्लिनिकमा मैले धेरै बिरामीहरू हेर्छु हैन जो चाहिँ आउनुहुन्छ उहाँहरूले भन्नुहुन्छ मलाई चाहिँ निन्द्रा लाग्दैन हैन अब मलाई चाहिँ सास फेर्न गाह्रो हुन्छ उहाँले अघि दिन पनि भन्नुभयो त्यस्ता व्यक्तिहरू चाहिँ अब जति औषधि दिए पनि उहाँहरूलाई चाहिँ मलाई ठिक भइरहेको छैन भन्ने कुराहरू गर्नुहुन्छ हैन अब त्यस्तो भर्खर आएका व्यक्तिहरू जुन काममा लागिसकेपछि त्यस्ता आएकाहरू धेरै देखेको छ मैले आफूले पनि हैन के हुन सक्छ त यो मेन्टल हेल्थसँग रिलेटेड प्रब्लमहरू यो माइग्रेन्सहरूमा के हुन सक्छ कस्तो खाले रिस्क फ्याक्टरहरू हुन्छ भन्ने कुरा एकचोटि प्रस्ताव दिन अनुरोध गर्छु जस्तो माइग्रेन्ट वर्कर्सहरूमा देखिएको अनुसार चाहिँ पहिला सुरुमा चाहिँ जानुभन्दा अगाडि नै एउटा अलिकति एङ्जाइटी हैन कस्तो ठाउँमा जाँदैछु
त्यो ठाउँको बारेमा जानकार नहुन सक्छ, त्यहाँ बोलिने भाषा, त्यहाँको कल्चर, त्यहाँको धर्मसँग अपरिचित हुन सक्छ हैन। कस्तो ठाउँमा काम गर्दैछु र त्यो कामको लागि म कति स्किल्ड छु भन्ने थाहा नहुन सक्छ, मतलब नहुन पनि सक्छ। जस्तो अहिलेसम्मको जुन ट्रेन्ड छ, माइग्रेन्ट्सहरू जुन मिडल इस्टमा, मलेसियामा उसमा गइरहेकाहरू चाहिँ सेमी स्किल या लेस स्किलमा गइरहेको हुन्छन् कि उनीहरू एकदम प्रपर स्किलमा हुँदैन। उनीहरूको एजुकेसन लेभल हेऱ्यो भने पनि अलिकति कम, प्राइमेरी लेभल या एकदम कम पढेकाहरू हुन्छन्। यङ्गर ग्रुप्सहरू आफै माइग्रेट भइरहेको हुन्छ। यिनीहरू आफै एउटा रिस्क फ्याक्टर्स हो कि, जसले गर्दा चाहिँ पछिका दिनमा साइकोलोजिकल प्रब्लमहरू हुने, साइकोसोसियल प्रब्लम्सहरू आउने, यिनीहरू रिस्क फ्याक्टर्स हो। अर्को चाहिँ सिङ्गल, केटाहरू चाहिँ सिङ्गल, अनि फिमेल्सहरूमा चाहिँ डिभोर्स भएको या चाहिँ छुटेर बसेको हैन, यिनीहरूमा चाहिँ कमन देखिएको छ। प्लस अर्को भन्दाखेरि चाहिँ अब एकछिनलाई हेरौँ, जानुभन्दा अगाडि नै के हुन्छ, फ्यामिली प्रेसर हुन्छ, फलान ठाउँको गइसक्यो तिमी पनि जाऊ हैन, माइग्रेसन्समा। यिनीहरू आफै रिस्क फ्याक्टर्स हो है। अर्को चाहिँ फ्यामिली हिस्ट्रीमा पहिलेदेखि मानसिक समस्याहरू भइरहेको हुनसक्छ, या व्यक्ति स्वयं आफै पनि मानसिक रोगबाट पहिला बिरामी थियो भन्ने हुनसक्छ। कुनै पनि नयाँ सिचुएसन, कुनै पनि नयाँ ठाउँमा चाहिँ अलिकति सुरुमा हामी सबैलाई एडजस्ट गर्न गाह्रो हुन्छ हैन। तर जो मान्छे अलरेडी साइकोलोजिकली अलिकति, अघि डाक्टर प्रभाकरले भने जस्तै बायो साइको सोसल मोडल भने जस्तै, जो मान्छे अलिकति साइकोलोजिकली जसको मानसिक रूपमा अलिकति पहिलेदेखि नै अलिकति नेचरमा अलिकति प्रब्लम छ, जस्तो अलिकति आत्तिने, हडबडाउने नेचर छ, या कुनै पनि ठाउँमा उसलाई गएर घुलमिल्न टाइम लाग्छ, साथी बनाउन टाइम लाग्छ, यस्तो खालको नेचरहरू छन्, या यिनीहरूले पनि नयाँ ठाउँको वातावरणमा गएर मानसिक समस्या देखिनलाई चाहिँ अलिकति चान्सेसहरू बढाइदिन्छन्। र अघि निन्द्रा लाग्दैन, यिनीहरू कमन समस्या हुन्। सुरुमा निन्द्रा लाग्दैन हैन, तर अब एकछिनलाई कहिलेकाहीँ के हुन्छ भने निन्द्रा नलाग्ने समस्या पनि हुन्छ। जस्तो एउटा ठाउँबाट अर्को ठाउँ गएको हुन्छ, सुत्ने ओछ्यानहरू हुँदैन, प्राइभेसी मेन्टेन हुँदैन, लिभिङ अकोमोडेसन्सहरू लो लेभलमा हुनसक्छ, वर्किङ इन्भाइरोमेन्ट स्ट्रेसफुल हुनसक्छ, सेफ फिल नहुन सक्छ, आतिरहेको हुनसक्छ। सुरुका दिनमा हामीलाई पनि अलिकति निदाउन अप्ठ्यारो भएको जस्तो, अलिकति निन्द्रा बिग्रिँदै जाने समस्याहरू हुनसक्छ। तर के हुन्छ भने त्यसपछि मान्छेलाई चिन्ता बढ्न थाल्छ, ला म सुतेको छैन, म के गर्ने, जतिखेर पनि अब बिहान उठ्यो म सुतेकै छैन, बेलुकाको टाइममा गएर मलाई निन्द्रा लाग्दैन कि भन्ने पिर हुन थाल्छ। अब पिर बढ्दै गयो, सोध्ने कसलाई त हैन, भन्ने त कसलाई हैन। यो त सुरुका सीमा सामान्य थियो, तर त्यसमा अब नयाँ ठाउँ, नयाँ सिचुएसन भन्ने मान्छे पनि छैन, साथी पनि छैन, सेयर गर्ने पनि नभएपछि यो चाहिँ समस्याको रूपमा परिवर्तन हुन सक्छ। सुरुका दिनमा उनीहरूले टाइमले नै आएर तपाईहरुसँग या कोही पनि चिकित्सकसँग या हेल्थ वर्करसँग सल्लाह लियो, या इभन साथीभाइहरुसँग या फ्यामिली मेम्बर्सहरुसँग कुराहरू गर्दै गयो, कम्युनिकेसनमा रह्यो र एउटा सपोर्ट सिस्टमै राम्रो भयो भने पनि टाइमली नै यो मान्छे बिरामी पर्नुभन्दा अगाडि नै समाधान हुन सक्छ। तर यदि बढ्दै गयो, जस्तो अब दिक्क लाग्ने, नराम्रो लाग्ने, खुसी नलाग्ने, काम गर्न जागर नचल्ने, खाना रुच्यो, एकदम आत्या जस्तो भयो भने यिनीहरू रोग हो, यिनीहरूलाई उपचार गर्न सकिन्छ। तर अघि रिस्क फ्याक्टर्सको कुराहरुमा भन्दाखेरि चाहिँ अघि मैले भने हाम्रो सामाजिक सोशल प्रेसर्स हैन, या हामी जानुभन्दा अगाडि नै लोन लिएको हुन्छ, त्यहाँ जानलाई तिर्न सकिरा हुँदैन, भनेको टाइममा घरमा पैसा पठाएको हुँदैन, घरमा बिरामी भइरा हुन्छ कोही हैन, भनौँ न कम्युनिकेसन्स ग्याप भइरा हुन्छ। यिनीहरू सबै रिस्क फ्याक्टर्स हो, जसले गर्दा चाहिँ एउटा मान्छे माइग्रेसन्समा बसेका, बाहिर काम गर्न गएका व्यक्तिहरूमा चाहिँ मानसिक समस्या या मानसिक रोग देखिन सक्छ। धन्यवाद डाक्टर निशिता, उहाँले विभिन्न मानसिक रोगहरूको बारेमा उहाँले सर्टमा बुझाइदिनु भयो। अब त्यस्तै डाक्टर प्रभाकरलाई म के भन्न चाहन्छु भने, जस्तै म बिङ ए फिजिसियन, मेरो आफ्नो क्लिनिकमा मैले आफूले भ्याएसम्म काउन्सिलिङ गर्छु, तर काउन्सिलिङ गर्दा पनि नबुझ्दिने बिरामी हैन, मलाई चाहिँ जस्तै भनौँ न टाउको दुख्या छ भनेपछि उसलाई चाहिँ अब ठुलै रोग लाग्यो होइन, तिम्रो केही पनि होइन, सिटी स्क्यान गरिसक्यो, सब चिज गरिसक्यो, नर्मल छ, सिटी स्क्यान मतलब सबै चिज गर्दा पनि नर्मल छ भन्दा पनि बुझाउन नसक्ने। किनभने अब म एउटा इन्टर्निस्ट भएको हुनाले मैले त्यो लेभलमा मैले सम्झाउन नसक्ने, अथवा उनीहरूले नबुझेको हो कि त उनीहरूको रोगै छुट्टै हो होइन, त्यस्तो खाले रोगीहरू पनि धेरै देखेको छ। अब यस्तोमा चाहिँ यस्तो रोगीहरूको बारेमा पनि केही प्रस्ताइदिनुहोस्। साथसाथै मेन्टल हेल्थ अवेरनेस भनौँ न, मेन्टल हेल्थ अवेरनेस भन्नाले कस्तो मान्छेले गर्ने त, कस्तो डक्टरले गर्ने, कुन विशेषज्ञले गर्ने मेन्टल हेल्थ
अवेरनेस प्रोग्रामहरू कस्तो टिम मिलेर गर्न सकिन्छ ताकि धेरै भन्दा धेरै हामीले चाहिँ यो भनौँ न माइग्रेन्ट्स वर्करहरूमा चाहिँ एउटा चाहिँ मेन्टल हेल्थलाई मेन्टेन गरेर राख्न सकिन्छ उहाँहरूको मेन्टल हेल्थलाई चाहिँ राम्रो बनाउन सकिन्छ कसरी गर्न सकिन्छ मेन्टल हेल्थ अवेरनेस प्रोग्रामहरू यो गल्फ कन्ट्रिजमा अथवा अन्य कतै के छ यसको उपायहरू पहिलो प्रश्न त मेन्टल हेल्थ वा मेन्टल इलनेसको मान्छेलाई चेतनाको कुरामा गर्दा चाहिँ धेरै वर्षदेखि मान्छेले मानसिक रोग नचिनेको होइन तर थोरै पाटो मात्र बुझेका छन् जस्तै कहिलेकाहीँ चाहिँ जस्तै मै साइकेट्री पढेर आउँदाखेरि चाहिँ पागलपनको रोग भनेको चाहिँ एक दुईजना सीमित मान्छे बाटोमा चिच्याउँदै हिँड्ने कराउँदै हिँड्ने वा चाहिँ सुर नभएको मान्छे मात्र हुन् भनी चेतना धेरै वर्षदेखि थियो मान्छेहरूलाई त्यसले गर्दाखेरि जब पनि तपाईँलाई मानसिक रोग हुन सक्छ भन्छु तब धेरैजनाको के म त कुरा गर्न सक्छु मेरो कुराहरूलाई पनि बुझाउन सक्छु मलाई तपाईँलाई हेरेर लाग्छ म पागल भएँ भने जस्तो मान्छेको एउटा चाहिँ भनाइ छ होइन त्यो भनेको चेतना नभएर हो दोस्रो कुरा चाहिँ के छ भने चाहिँ मानसिक रोग लागिसकेपछि चाहिँ 3-4वटा किसिमका लक्षणदेखि चाहिँ एउटा चाहिँ यो इमोसनमा वा चाहिँ मुडमा वा चाहिँ हाम्रो भावनामा आउने लक्षणहरू जस्तै मन कि त एकदम दुखी हुने कि त आत्तिने छटपट भइराख्ने अनि त्यसपछि चाहिँ कि त एकदम खुसी एकदम ठुल्ठुलो कुरा गर्ने कि त एकदम शङ्कालु डराउने यो चाहिँ भावनामा आउने लक्षण हो अर्को व्यवहारमा आउने लक्षण जस्तै चुपचाप बस्ने कि धेरै बोल्ने कोहीसित नबसेर एक्लोपन हुने काममा पनि टल्ल परेर बस्ने कोही चाहिँ धेरै कुराहरू गर्ने आत्तिका कुराहरू गर्ने कसैको चाहिँ इभन केही नदेखेर रक्सी सेवन मात्र बढाउने होइन कोपिङ मेकानिजमको रूपमा आउन सक्ने व्यवहारमा देखिने लक्षण र सोचमा आउने लक्षण जस्तै मलाई कसैले मन पराउँदैन सबै बेकार भए मलाई जगिरबाट निकालिदिन्छ वा मलाई ठुलो क्यान्सर पो भइसक्यो कि मलाई ठुलो रोग पो लागिसक्यो कि यदि भइसक्यो भने कसरी गर्ने भन्ने कुरा आउँछ र धेरैजना जब फिजिसियनहरूका जानुहुन्छ मैले धेरैजनामा पाएको चाहिँ के छु भने नि उहाँले पहिला सबै जाँचेर तपाईँलाई केही पनि छैन भनिदिनुहुन्छ कि जब केही पनि छैन भनेपछि बिरामीले के सोध्छ भने मलाई 2 महिना अगाडि टाउको त दुख्दैन थियो होइन अझै दुखिरहेछ डक्टरले रोगै पत्ता लाएको छैनन् भन्ने चाहिँ धेरैलाई लाग्छ किनभने हामीले उनीहरूलाई मानसिक रोग वा तपाईँलाई चाहिँ इभन टेन्सन हेडेक पनि भन्दैनौँ कि तपाईँलाई केही पनि छैन ल यो औषधि खानु जानु छ अनि उनीहरूलाई लाग्छ यदि केही छैन भने किन औषधि खाने वा अझै ठुलो ठाउँमा गऱ्यो भने अर्कै ठुलो रोगको पत्ता लाग्छ कि वा चाहिँ उहाँ डक्टरले नछुटाउनु हो कि भनेर त्यसैले कहिलेकाहीँ चाहिँ हामीले मानसिक रोगलाई राइट तरिकाले सम्बोधन गर्दैनौँ कि उहाँलाई चाहिँ स्ट्रेस हेडेक भएको छ भने भन्दैनौँ तपाईँलाई डिप्रेसनको लक्षण पनि भन्दैनौँ धेरैजनाले चाहिँ के मिस गर्छन् भने डिप्रेसन एङ्जाइटीको लक्षणमा चाहिँ डक्टर निशिताले सुरुमा भने जस्तै मलाई एङ्जाइटी भने मुटुको धड्कन बढ्ने प्यानिक एट्याक जस्तो भने मान्छे कार्डियोलोजिस्टका पुग्छन् हार्ट एट्याकै हुन लाग्यो भनेर होइन सोमाटोफर्म वा डिप्रेसनमा पनि कस्तो हुन्छ भने एकदम शरीर गल्ने दुख्ने टाउको दुख्ने हुँदाखेरि चाहिँ अरू रोग हो कि भने जस्तो लाग्छ र एउटा WHO को 14 कन्ट्रिजको स्टडी छ कि सुरुमा डक्टरका जाँदाखेरि चाहिँ शारीरिक लक्षणको कुरा गर्छन् डक्टरसित राम्रो ऱ्यापो बनेर अलिकति कुरा गर्न थाल्नु भन्छ अनि मेरो घरमा यो कुरा हुँदा अझै झनै टाउको दुख्छ इमोसनको कुराहरू आउन थाल्छ अनि बिस्तारै स्वीकार्छन् एउटा ऱ्यापो बिल्डअप भनेपछि पहिला हामी कहिले पनि गएर सिधै डक्टरको गएर मेरो घरमा झगडा परिरहेछ भन्दैनौँ नि सबैले मलाई घरमा हेप्छन् भन्दैनौँ नि हामीले जुन भाषा डक्टरले सुन्न चाहनुहुन्छ त्यही भाषा बोल्छ बिरामीले पनि त्यही बोल्ने हो त्यसैले गर्दा जब उहाँलाई चेतना हुन्छ कि यो डिप्रेसनले हुनसक्छ वा चाहिँ यो कुराले गाह्रो हुन्छ भने चाहिँ कतिजना चाहिँ मद्दत लिन्छ त्यसैले अब दोस्रो पाटोमा चाहिँ हामीले के भने नि कसले अवेरनेस गर्ने त होइन कसले अवेरनेस गर्ने कि यो भन्दाखेरि चाहिँ के छ भने जसले यो कुरालाई राम्रोसित बुझाउन सक्नुहुन्छ पहिलो त्यो पक्ष जरुरी छ क्या किनभने मानसिक रोग चाहिँ मैले भने हड्डी भाँचिएको देखिन्छ मन भाँचे छुटाउने गाह्रो हुन्छ अनि त्यसपछि चाहिँ यो चाहिँ केवल रियाक्सनको रूपमा आत्तिको रूपमा पर्सनालिटीको रूपमा लिन्छ उसले कुरा सुनेन उसले रक्सी खान थाल्छ अरू नसा गर्न थाल्छ निदाउनु त पर्यो केही गर्नु पर्यो त्यसैले पनि मिस हुन्छ त्यसैले जसले चाहिँ यो मनोसामाजिक तरिकाले यो सबै कुरालाई समेटेर राम्रोसित बुझाउन सक्छ थुप्रै उदाहरण दिन सक्छ र त्यही कम्युनिटीमा ठिक भएका मान्छेहरूले पनि मलाई पहिला चाहिँ यस्तो भएको थियो मैले पत्याइनँ र मैले बिस्तारै औषधि खाएँ ठिक भएँ भनेर त्यही कम्युनिटीमा त्यही जबमा काम गर्ने मान्छेहरूले जब खुलेर कुरा गर्न थाल्छ नि तब चाहिँ बिस्तारै उसलाई पनि भाइरस मलाई पनि भयो कि भनेर कतिजना मान्छेहरू चाहिँ आउँछन् होइन त्यसैले गर्दाखेरि चाहिँ कस्तो छ भने चाहिँ अनि अर्को चाहिँ दुईवटा स्टिकमा के छ भने चाहिँ मलाई जागिरबाट निकालिदिन्छ कि मैले जब गर्न पाउँदिनँ कि जिन्दगीबाट औषधि खानुपर्छ कि बानी लाग्ने औषधि खानुपर्छ कि एकचोटि खाएको खाइ हुन्छ कन्ट्रोल गर्नुपर्छ भन्ने पनि थुप्रै हुन्छ त्यो गलत हो किनभने एक दुईवटा बेन्जोडाइजिपिन्स भन्ने औषधिहरू छन् जुन बानी लाग्छ सबै औषधि बानी लाग्दैन र सब हाम्रो ट्रेनिङमा
हाम्रो बाढी लाग्ने औषधिको एकदम कम प्रयोग गर्दै नगर्ने भनेर भने हाल्छु। र कति मानसिक रोग मजाले ठिक हुन्छन्, त्यसरी उनीहरूलाई जिन्दगीभर खानुपर्छ भन्ने पनि छैन होइन। त्यसैले म धेरैजनालाई चाहिँ के भन्छु भने तपाईँ आफ्नो जीवनबाट शान्ति वा पिसफुल छ कि छैन प्रश्न गर्नुहोस् आफूसित। भएको छैन भने साथीसित कुरा गर्ने, धर्मगुरुसित कुरा गर्ने, कोसित कुरा गर्ने गर्नुहोस्। त्यसबाट नै भएको छैन, अति नै गाह्रो भएको छ भने डक्टरको सल्लाह लिनुहोस्। र अरू फिजिसियन डक्टरहरू म सबैलाई चाहिँ के भन्न चाहन्छु भने उहाँलाई के पनि होइन टेन्सन नलिऊ भनेर पठाइदिनुहुन्छ कि एकपल्ट रिफर गरौँ, एकपल्ट कुरा गरौँ। र लास्टमा चाहिँ जसले मानसिक रोगलाई मजाले किनभने यो एउटा कुरा म फेरि पनि जोड दिइहाल्छु है, लास्टमा विदेशबाट जाने थुप्रै माइग्रेन्ट वर्कर्सहरू खालि कमजोर हुन्छन्, मानसिक रोग हुन्छन् भन्ने पनि छैन। कतिजनासित मैले कुरा गरेको छु, पहिला त मलाई केही गर्ने आँट थिएन, अहिले त फर्केर म जे पनि गर्न सक्छु, एयरपोर्ट पनि जान सक्छु, अहिले सबै एक्लै गर्न सक्छु भनेर अब त म जुन देश पनि जान सक्छु भनेर कन्फिडेन्ट भएर पनि आउनु भएको छ कि होइन। तर बिस्तारै सुरुमा जाने, पहिलोचोटि जाने, पहिलेदेखि रोग भएको जसले चाहिँ मद्दत लिन सक्नु भएको छैन उहाँलाई चाहिँ चेतना स्तर गर्न चाहिँ सबैको ठुलो यो हुन्छ, रोल हुन्छ जस्तो लाग्छ मलाई। डाक्टर प्रभाकरले एकदम राम्रो कुरा गर्नुभयो। तर पनि कस्तो छ भने अब यो मिडल इस्टमा अथवा गल्फ कन्ट्रिजहरूमा अथवा माइग्रेन्ट्सहरूमा चाहिँ भनौँ न मिडल इस्टमा एक त हाम्रो अलिकति प्रब्लम भनेको नेपाली डक्टर्सहरू, हेल्थ केयर वर्कर्सहरू अलिक कमै हुनुहुन्छ कम्पेयर टु अमेरिका, युरोप अथवा अस्ट्रेलिया होस्। यहाँ चाहिँ अलिक कम छ हेल्थ केयर वर्करहरू। त्यो हिसाबले चाहिँ कतिपय कुराहरू भनौँ न सकेसम्म हामी कहाँ आइसकेपछि बिरामीले यसैले ठिक गरिदियोस्, म अन्यकोमा जान्न भन्ने हुन्छ होइन। त्यस्तो अवस्थामा यदि अब हाम्रो टिम नहुँदाखेरि, जस्तै एउटा हस्पिटलमा काम गर्दाखेरि हाम्रो टिम हुन्छ, एउटाले अर्कोलाई रिफर गर्ने, अर्कोले अर्कोलाई रिफर गर्ने, त्यस्तो टिम नहुँदाखेरि यहाँ चाहिँ अलिकति प्रब्लम छ हामीलाई। तर तपाईँले भन्नुभयो जस्तै एउटा टिम बनाएर हामीले कसरी त्यस्ता बिरामीहरूलाई चाहिँ हेल्प गर्न सक्छौँ भन्ने चाहिँ एकदम इम्पोर्टेन्ट हो त्यो। र त्यसको लागि हामी वर्कआउट पनि गर्दैछौँ र त्यस्ता प्रब्लम भएकाहरूलाई कसरी सल्भ गर्ने हामी छिटै नै गर्ने पनि छौँ। धन्यवाद डाक्टर प्रभाकर। अब हामी कार्यक्रमको अन्तिमतिर आएका छौँ। अब हामीहरू अझै एउटा क्वेसन गर्छौँ, त्यसपछि हामीहरू पब्लिकले यदि कसैले क्वेसन गर्न चाहनुहुन्छ भने व्यक्तिगत रूपमा अथवा मलाई होस्टलाई गर्न सक्नुहुन्छ, क्वेसन गर्न सक्नुहुन्छ। हामी NRNAबाट लाइभमा छौँ, त्यहाँ गएर पनि क्वेसन गर्न सक्नुहुन्छ अथवा यो जुम मिटिङभित्रै आएर पनि हामीलाई क्वेसन गर्न सक्नुहुन्छ। त्यसको हामी प्रतीक्षा गर्नेछौँ। अब हामी लास्टतिर आउँदैछौँ। डाक्टर सूर्यलाई जस्तै भनौँ न अब यो नेपालमा बसेर काम गरिरहनु भएको छ र म यहाँ गल्फमा छु होइन। हामीहरू बिचमा एउटा कोअर्डिनेसन भनौँ न नेपाल सरकार अथवा यहाँका निकायहरूसित चाहिँ मिलेर नेपाल सरकारले चाहिँ के गर्दाखेरि चाहिँ यो कार्डियक प्रब्लमहरूलाई चाहिँ हामीले सल्भ गर्न सकिन्छ। किनभने धेरै बिरामीहरू यहाँ जस्तै भनौँ न अब हार्ट एट्याक भएर औषधि यहाँको सरकारले चाहिँ फ्रीमा देला सपोज होइन। यहाँ हेल्थ कार्ड हुनेहरूलाई सबैलाई यहाँ फ्री छ होइन। त्यस्ता बिरामीहरू चाहिँ के भने घर जान पनि डराउनुहुन्छ कि घर गयो भने मलाई त कसरी औषधि खाने होइन। अब औषधि खानलाई त उहाँलाई त पैसा तिर्नु पर्यो। अब कार्डियक मेडिसिनहरू हुनसक्छ महँगो हुन्छ, उसको घर जा गएपछि एउटा रोजगारी गयो, अर्को चाहिँ यहाँनिर जुन रेगुलर औषधि पाइरहनु भएको थियो त्यो पनि खान नपाउने अवस्था भएपछि त उहाँलाई चाहिँ घर जान प्रब्लम हुन्छ अनि उहाँ वर्षौँसम्म यहाँ बस्ने। अनि त्यसपछि उहाँको परिवारमा विभिन्न थरीको तनावहरू देखिएको छ त्यस्तो होइन। अब सरकारले, नेपाल सरकारले अथवा हामीहरू NRNA भयो अनि हामी डक्टर्सहरू मिलेर कसरी यसलाई चाहिँ हामीले एउटा मतलब टिम बनाएर काम गर्न सक्छौँ अथवा नेपाल सरकारले के गरिदिएदेखि राम्रो हुन्थ्यो भन्ने जस्तो तपाईँलाई लाग्छ पर्सनली डाक्टर सूर्य? अब यसमा चाहिँ अब डाक्टर नितेशले भनिसक्नुभयो। अब अहिले मुटुको रोग, अब मृगौलाको थिम रोग र मेन्टल हेल्थ प्रब्लमको थिममा रहेर हाम्रो बहस चलिरहेको छ। र अब मैले फेरि पुनः जानकारी गराउँछु कि प्रत्येक दिनमा 2 जना वैदेशिक रोजगारीहरूको मृत्यु हुने गरेको छ पछिल्लो तथ्याङ्क अनुसार। त्यो भनेको अब सङ्ख्या पनि धेरै हो। वैदेशिक रोजगारी भनेको 40-50 लाख भनेको सङ्ख्या धेरै हो होइन। र यसको सडन कार्डियक डेथको कुरा आयो र यसको मेजर हिस्सा चाहिँ मुटु रोगको छ यसमा मरणको कारण। अब अरू इन्जुरी, वर्क रिलेटेड इन्जुरीका कुरा आउँछन्, सुसाइडका कुराहरू पनि छन् होइन। अब अरू सब्सटेन्स एब्युज, कोकेन एब्युजका कुराहरू होलान्। तर मेजर बल चङ्क चाहिँ यो वैदेशिक रोजगारीमा जानेको चाहिँ मृत्युको कारण चाहिँ मुटु रोग नै देखिएको छ। अब यो तथ्याङ्क मिनिस्ट्री अफ लेबरको उसले। अब यसमा चाहिँ
यो किन भएको होला? अब त यो त यङ ग्रुप हो, 20 देखि 40 अथवा 45 अथवा 15 देखि 45 भनौँ। किन यसरी चाहिँ प्रत्येक दिन 2 जनाको रेटले चाहिँ मरिरहेका छन् भन्ने कुरातिर हामी डिटेलमा जानुपर्छ, किनभने यसले ठुलो जनधनको क्षति गरेको छ हैन। र अब डोमेस्टिक ग्रस प्रोडक्ट जीडीपी भन्छ, त्यसको वैदेशिक रोजगारीबाट 25% 1/4 योगदान छ भनेपछि गभर्नमेन्टले यसलाई एकदम फोकस गर्नुपर्छ। 1/4 हिस्सा यसले ओगटेको छ इकोनोमीमा भनेदेखि गभर्नमेन्टले नि यसलाई सिरियसली हेर्न पर्यो, कसरी रोक्न सकिन्छ त्यो हैन। अहिले मृगौला बिग्रनीका कुरा पनि भए, मेन्टल हेल्थका प्रब्लमहरू पनि छन्। अब अहिलेको यो कोभिडको बेलामा त झन् त्यो यो स्थिति एकदमै फरक छ। कोभिडको कारणले मेन्टल हेल्थ सुइसाइडहरू बढेको छ हैन। अब त्यहाँ धेरै वैदेशिक रोजगारमा जाने हाम्रो साथीभाइ दिदीबहिनीहरू सबै अहिले कोभिडबाट पनि सङ्क्रमित भएको स्थिति छ। यसको लागि चाहिँ त्यहाँ 1 नम्बरमा गभर्नमेन्टले इन्टरनेसनल लेबर अर्गनाइजेसन भन्छ हैन, ILO, त्यसले केही प्रावधानहरू गरेको छ हैन। ती प्रावधान हेल्थसँग रिलेटेड, सेक्युरिटीसँग रिलेटेड हैन, वर्क प्लेसको सेक्युरिटीको उसँग एकदम स्ट्रिक्टली इम्प्लिमेन्ट गर्नुपर्छ। त्यो सरकारको दायित्व हो हैन। भनेको यसमा चाहिँ मिनिस्ट्री अफ लेबर एन्ड इम्प्लोइमेन्ट छ एउटा, अर्को चाहिँ वैदेशिक विदेश विभाग भनौँ मन्त्रालय हैन, यिनीहरूको कोअर्डिनेसन हुनु पर्यो। र अर्को यसको बोटलनेक कहाँनिर छ, कहाँनिर चाहिँ हामीले गर्न सक्छौँ, काम गर्न सक्छौँ भनेदेखि जुन रोजगारदाता छ, एजेन्सी छ नि हाम्रो देशमा, रोजगारदाता त अब त्यहाँ फरेन विदेशमा भयो, त्यो एजेन्सीहरूले पनि एकदम लोयल हुनु पर्यो, कम्प्रिहेन्सिभली जाँच्न पर्यो बिरामीलाई। जस्ट सामान्य रुगा मतलब रगत जाँच्ने र एक्सरे गरेर भएन, त्यहाँ अरू रोगहरू पनि सँगसँगै हेर्न पर्यो। मुटुको रोगलाई त मैले त फोकसै गर्ने भन्छु, किनभने यत्रो मृत्यु भइरहेको छ त्यो वैदेशिक रोजगारीमा भनेदेखि त्यहाँनिर चाहिँ एमडी गरेको फिजिसियनले कम्तीमा स्क्रिनिङ गर्नुपर्छ। उसका रोगका लक्षणहरू चाहिँ सोध्ने, प्लस अस्कल्टेसन भन्छौँ हामीले, मुटु जाँच्ने। अब इसिजीहरू पनि यो कम्पलसरीले गर्ने। त्यो गरे भने केही हदसम्म त्यो पत्ता लाग्न सक्छ। प्लस अब प्रेसर पनि नाप्दैन जनरली, अब प्रेसर पनि नाप्नु पर्यो हैन। खालि छातीको एक्सरेमा फोकस गर्ने, दाग छ कि छैन मात्रै भनेर भएन। र अर्को कुरा चाहिँ जो रोजगारीको लागि विदेशमा जानुहुन्छ उहाँहरूलाई अवेर सचेत गराउनु पर्यो यहीँ नेपालमा। उनीहरूको अधिकार के हो, उनीहरूको के सुविधा हुन्छ त्यहाँ हैन। जब सेक्युरिटीका कुरा छुट्टै छन्, हेल्थ सम्बन्धीको पनि हैन, हेल्थ सम्बन्धीको पनि अब त्यहाँ इन्सुरेन्स छ कि छैन, कुनै समस्या भयो भने तुरुन्तै चाहिँ कम्पनीलाई खबर गर्नु पर्यो। अनि त्यहाँको चाहिँ स्वास्थ्य संस्थामा जानु पर्यो। जस्तै डाक्टर नितेशले अब गएको 10 वर्षदेखि त्यहाँ काम गरिराख्नु भएको छ। र अब प्रेसर र सुगरको रोगीहरू जुन हुनुहुन्छ, धेरैले चाहिँ के गर्छन् भन्दाखेरि त्यो औषधि नखाने, त्यो औषधि नियमित रूपले खानु पर्यो। त्यो चाहिँ कम्तीमा एमडी गरेको डाक्टरलाई पहिला जाँच्यो भने त उसले रिइन्फोर्स गर्छ नि, हेल्थ इज वेल्थ भन्ने त थाहा छ हामीलाई, र प्रिभेन्सन इज बेटर देन क्योर भन्ने छ जुन हामीले स्कुलमा पढेको, त्यही हो मोटो। हामीले त्यो सिम्पल कुरो गऱ्यौँ भने हामीले मुटुका रोगबाट जुन मृत्युवरण हुन्छ त्यसलाई रोक्न सकिन्छ धेरै हदसम्म। र अर्को कुरो त्यहाँ गइसकेपछि अर्को प्रब्लम के छ भन्दाखेरि मासु बढी खाने, चिलो बसो बढी खाने, धुम्रपान र मद्यपान पनि त्यहाँ बढ्दै जाने। र अर्को कारण के छ त्यहाँ मैले देखेको भनेदेखि अब एक्सर्साइज नहुने, तौल बढ्दै जाने त्यहाँ। अब विदेश हो, के गर्ने हो, मेसो हुँदैन, भाषाको पनि समस्या छ, कल्चरको पनि समस्या छ। र अर्को चाहिँ हेल्थ सिकिङ बिहेभियर पनि कम देखिएको छ। र कम्पनीहरूको पनि त्यहाँ खराबी हुनसक्छ, जस्तै इन्सुरेन्स नगर्ने अथवा जाँच्न नपठाउने। र अर्को अवेर चाहिँ जस्तै तपाईँहरू हुनुहुन्छ यो एनआरएनए भन्ने पनि छ, त्यसको पनि दायित्व छ यहाँ। कोलाबोरेसन गभर्मेन्टसँग गर्ने, यसको छुट्टै पर्सनल दायित्व पनि हुन्छ, तिनीहरूलाई सपोर्ट गर्ने, सेल्फ हेल्प ग्रुप गर्ने, हेल्प ग्रुपबाट चाहिँ सहयोग गर्न हामीले खोज्न पर्छ। र यति गरेर गभर्मेन्टसँग सचेतना फैलाउने, धुम्रपानलाई कम गराउने, मद्यपान पनि कम गर्ने, पानी प्रशस्त पिउने, र प्रेसर सुगर कोलेस्ट्रोलको रोगहरू छ भने नियमित रूपले औषधि खाने नछोड्ने। त्यो गर्दाखेरि धेरै हदसम्म हामीले चाहिँ मृत्यु जुन हुन्छ वैदेशिक रोजगारी जानीहरूमा त्यो धेरै कम गर्न सकिन्छ भन्ने लाग्छ डाक्टर नितेश मलाई। धन्यवाद डाक्टर सूर्य। उहाँले भन्नुभयो जस्तै
वैदेशिक रोजगारमा जाँदाखेरि एउटा फर्स्ट स्टेप भनेको हेल्थ एवेरनेसको एउटा कार्यक्रम राखेर, जस्तै अहिले धेरै यो म्यान पावर रोजगारदाता कम्पनीहरूले पनि उहाँहरूले चाहिँ स्किल्ड ट्रेनिङहरू दिनुहुन्छ। अनस्किल्ड ट्रेनिङ ट्रेनर लेबरहरू पठाउनुभन्दा स्किल्ड पठाउनु राम्रो हुन्छ भनेर धेरै नेपालमा सुनिन्छ, हामीले ट्रेनिङहरू दिइरहेको। त्यस्तोमा चाहिँ एउटा जानुभन्दा अगाडि एउटा हेल्थ एवेरनेसको एउटा क्लास, त्यो देशको रहन सहनको बारेमा एउटा क्लास लिएर उहाँहरूलाई यदि प्रोपरली जुन फिजिकल फिटनेसको क्लिनिकल टेस्टहरू हुन्छ त्यसमा चाहिँ यदि हामीले प्रोपरली स्क्रिनिङ गर्ने हो भने धेरै हदसम्म चाहिँ हामीले यो हेल्थ अफ यो नेप्लिज माइग्रेन्ट्सहरूलाई चाहिँ मेन्टेन गरेर राख्न सकिन्छ। र उहाँहरूको पनि आफ्नो एउटा दायित्व हुन्छ कि उहाँहरूले पनि आफूले कसरी आफ्नो रोगलाई मेन्टेन गरेर राख्ने, कसरी चाहिँ औषधि नियमित खाने अथवा कसरी चाहिँ आफूलाई हेल्दी राख्ने भन्ने कुरामा खानपानदेखि लिएर सबै कुरामा ध्यान दिनुपर्ने हुन्छ भन्ने कुरा उहाँले भन्नुभयो। यो एकदमै राम्रो कुरा हो। थ्याङ्क यू डाक्टर सूर्य। त्यस्तै म डाक्टर मिदानलाई अब लास्टमा हामीले यो अब किडनीको लागि भनौँ न यत्रो धेरै कुराहरू उठिरहेछ, किडनी फेलियर भनेर, अब हामीले अथवा भनौँ नेपाल सरकारको तर्फबाट यो माइग्रेन्ट्सहरूमा यो जुन किडनी प्रब्लमहरूबाट जोगिनलाई के गर्न सकिन्छ होला, जसबाट चाहिँ हामी एनआरएनए पनि हामी साथ दिन चाहन्छौँ, नेपाल सरकारसँग मिलेर काम गर्न चाहन्छौँ होइन। यदि तपाईँले कुनै एउटा यस्तो तरिकाहरू अथवा कुनै एउटा यो तरिकाले चाहिँ यदि नेपाल सरकारले गरिदिने हो भने चाहिँ तपाईँहरू पनि आफै पनि आएर अध्ययन गर्ने अथवा एउटा वातावरण बनाएर यहाँनिर आएर एउटा स्टडिज गर्ने वातावरण बनाइदिनु भयो भने राम्रो हुन सक्ने जस्तो लाग्छ मलाई। तपाईँलाई कस्तो लाग्छ डाक्टर मिदान? अध्ययनको वातावरण बनाउनु त राम्रो हो, यसमा हामीले कारणहरू पत्ता लगाउन सक्छौँ, कारण पत्ता लाग्यो भने उपचार हुने हो होइन। र अर्को यो मृगौला रोग सम्बन्धी जुन तपाईँले नेपाल सरकारले के गर्न सक्छन् भनेर कुरा गर्नुभयो, यसमा धेरै जसो मैले डाक्टर सूर्यदेव कोटाले जे भन्नुभयो त्यसैमा मेरो मृगौलाको पनि कभर हुन्छ। नेपाल सरकारले नेपालमा बस्ने नेपाली नागरिकहरूलाई चाहिँ धेरै नै सहुलियत दिएका छन्। त्यो हाई लेभलको सहुलियत हो, जस्तै फ्री डायलिसिस, ट्रान्सप्लान्टेसनमा लाखौँ रुपियाँको सहयोग, त्यो भनेको धेरै सकारात्मक कुरा हुन्। र यसमा थप्नुपर्ने कुरा के हो भन्दाखेरि यी लाखौँ रुपियाँको सहयोग त गर्नुभएको छ, तर प्रिभेन्टिभ जुन मेजर्सहरू छन् त्यसमा चाहिँ हामी चुकिराखेको छौँ कि होइन। जस्तै सामान्य 20-30 रुपियाँमा सरकारी अस्पतालमा युरिन रुटिनको जाँच हुन्छ, त्यो जाँच एउटा फ्री गर्न सक्नु सबै नेपालीहरूलाई, अथवा एउटा क्रिएटिनिनको जाँच मात्र पनि फ्री गऱ्यौँ भने पछि आएर किडनी फेल हुने समस्याहरूलाई हामी रोक्न सक्छौँ कि। अझ सकिन्छ भने एउटा अल्ट्रासाउन्ड पनि गरेर हेरौँ पेटको होइन। र यी स्क्रिनिङ मेजर्सहरू सामान्य रूपमा वर्षमा एकपटक त्यहाँ गएका जुन माइग्रेन्ट वर्कर्सहरू छन् उहाँलाई गऱ्यो भने राम्रै हुन्छ जस्तो मलाई लाग्छ। र त्यसमाथि अरू दीर्घ रोग भएका जस्तो तपाईँले भन्नुभयो सुगरका रोग, प्रेसरका रोगीहरूले नियमित रूपमा फिजिसियनलाई देखाउने, औषधि खाने, र मैले भनेको जस्तै यति सामान्य जाँच, युरिन जाँच, एउटा क्रिएटिनिनको जाँच र एउटा भिडियो एक्सरे, त्यति चाहिँ नियमित रूपमा गर्ने व्यवस्था भइदियो भने राम्रो हुन्छ होला। धन्यवाद डाक्टर मिदान। उहाँले भन्नुभयो जस्तै सिम्पल जाँच, एउटा सानो जाँच पिसाबको जाँचबाट अथवा एउटा क्रिएटिनिन मात्रै जाँच गर्ने, त्यो पनि सबैलाई पर्दैन। जो अलि रिस्क ग्रुपमा हुनुहुन्छ, जस्तै सुगरका मेडिसिन खाइरहनु भएका, प्रेसरका मेडिसिन खाइरहनु भएका उहाँहरूले त्यति एउटा सिम्पल जाँचबाट पनि भोलिको दिनमा नेपाल सरकारले नै यदि ट्रान्सप्लान्ट गराइदिने हो भने बर्डन त नेपाल सरकारलाई पर्ने भयो अल्टिमेटली होइन। त्यसको लागि चाहिँ नेपाल सरकारले पनि एउटा हामीलाई यहाँनिर भनौँ न एउटा वातावरण बनाइदिएर एउटा सचेतनामूलक कार्यक्रमहरू गऱ्यो भने चाहिँ धेरै हदसम्म राम्रो हुन्छ भन्ने कुरा उहाँले भन्नुभयो। धन्यवाद डाक्टर मिदान। त्यस्तै गरी अब म मेन्टल हेल्थमा डाक्टर निशितालाई यो मिडल इस्टको हाम्रो पपुलेसनहरूलाई, नेप्लिजहरूलाई के सल्लाह दिन चाहनुहुन्छ यो मानसिक हेल्थ अथवा मेन्टल हेल्थको बारेमा भनिदिनु हुन म अनुरोध गर्छु। डाक्टर निशिता। यो अन्तिममा म एउटा यहाँले प्रश्नमा 2-3टा कुरा यसैमा घुसाएर भन्छु म होइन। जस्तो कि प्री ओरिएन्टेसन ट्रेनिङ प्याकेज छ अहिले नेपाल सरकारले लिएर आएको माइग्रेन्ट्सहरू बाहिर जानेमा, त्यसमा चाहिँ मेन्टल हेल्थको हेल्थ प्याकेजमा मेन्टल हेल्थ पनि राखेको राम्रो हो, जुन चाहिँ कोसिस गर्दैछन् होइन। अर्को पार्ट चाहिँ जस्तो कोमोर्बिडिटी, कहिलेकाहीँ लङ टर्म स्ट्रेस, तनाव आफैले पनि हाइपरटेन्सन, सिभिडी, कार्डियक प्रब्लमहरू, डायबिटिज हुने
यिनीहरूमा असर गर्छन् कि किनभने एकअर्कासँग यो मिलेको छ हैन। त्यसले गर्दाखेरि चाहिँ मानसिक स्वास्थ्य र एकदमै ध्यान दिन जरुरी छ। अघि डाक्टर साहबहरूले भने जस्तै मासु माछा खाने, एक्सर्साइज नहुने हैन, राम्रोसँग स्लिप हुँदैन, लङ वर्किङ आवर्सहरू हुन्छ, रेस्ट आवर्सहरू कम हुन्छ र प्लस अनगोइङ स्ट्रेसेसहरू हुन्छ जसले गर्दा चाहिँ शारीरिक स्वास्थ्यलाई पनि असर गर्न थालिरहेको हुन्छ। त्यही भएर चाहिँ एउटा चाहिँ टाइममै हेल्प लिने हो, किनभने यिनीहरू चाहिँ ट्रिटेबल कन्डिसन, उपचार गर्ने खालका समस्याहरू हुन् हैन। त्यसमाथि खर्च कम भएका समस्याहरू हुन् हैन। हाम्रो धेरै महँगो चेक जाँच पनि पर्दैन, अलिअलि निन्द्रा लाग्दैछ, निन्द्रा बिग्रिँदैछ, अलिकति आफूमा पहिला भन्दा असामान्य सोच आउँछ, दिक्क लाग्ने, पहिला जस्तो रमाइलो लाग्दैन, खुसी लाग्दैन भने एकचोटि गएर डाक्टरसँग सल्लाह लिँदैमा फरक पर्दैन। अर्को चाहिँ बारम्बार मुटु धड्केर आत्तिएर गइरहनु भएको छ तर मुटुको डाक्टर साहबले चाहिँ मुटुको समस्या छैन भने पनि कहिलेकाहीँ हुन्छ नि एक्चुअली अब कसैले रिफर नगरिदिन सक्छ। रिफर गरेको खण्डमा ठिकै छ, एकदम वेल एन्ड गुड हैन। नगरेको खण्डमा पनि आफैले नेपालमा सकिन्छ भने चाहिँ एउटा कसैसँग कन्ट्याक्ट गरेर आफू चिनेको या कसैको थ्रुबाट चाहिँ डाक्टरहरूसँग सल्लाह लिन सकिन्छ, किनभने यिनीहरू उपचार गर्ने खालका समस्या हुन्। किनभने यिनीहरू बढ्दै गयो भने आत्महत्या बढ्छ। अघिसम्म हामीले कार्डियक अरेस्ट भन्छौँ, सुसाइड पनि 10.1% छ, एउटा वान अफ द कज अफ डेथ हैन। त्यही भएर यिनीहरू प्रिभेन्टेबल डेथ हो हैन। यसलाई चाहिँ हामीले त्यही भएर चाहिँ समयमै उपचार सिक गर्दैमा हानि केही हुँदैन। मानसिक रोगी हुँदैमा तपाईहरू कमजोर व्यक्ति होइन हैन। यो जसरी खुट्टा भाँचिन्छ त्यसरी नै हामी बिरामी पर्न सक्छौँ, दिमागमा पनि हामी बिरामी पर्न सक्छौँ। यसले तपाईलाई जिन्दगीभर म कमजोर व्यक्ति छ भनेर नसोच्नु होला। यसले तपाईलाई टाइममा उपचार गर्यो भने तपाईको आगामी जिन्दगीहरू राम्रो फ्रुटफुल पनि रहन्छ। त्यति भन्न चाहन्छु। धन्यवाद डाक्टर निशिता। अब त्यस्तै गरेर डाक्टर प्रभाकरलाई पनि यदि हाम्रो भनौँ न यहाँनिर अब हेल्थ केयर वर्करहरू नभएको अवस्था, साइकेट्रिस्टहरू नभएको अवस्था र साइकेट्रिक बिरामीहरूलाई, मानसिक बिरामीहरूलाई जबसम्म उनीहरूले आफ्नो कुरा आफ्नो भाषामा बुझाउन सक्दैनन् तबसम्म उनीहरूले बुझ्न पनि गाह्रो हुन्छ र बुझाउन पनि गाह्रो हुँदाखेरि यस्तो अवस्थामा चाहिँ अलिकति मानसिक समस्या झन् बढ्दै जाने र एउटा फिजिसियनको नाताले अब डक्टरहरू हेल्थ केयर वर्कर कम भएको नाताले अब यस्तो अवस्थामा कसरी नेपाल सरकारले चाहिँ यत्रो 10 लाख मान्छेमा चाहिँ भनौँ न मानसिक समस्यामा भएकाहरूलाई कसरी हेल्प गर्न सकिन्छ अथवा हामीहरू कसरी टिम बनाएर जान सक्छौँ जस्तो लाग्छ डाक्टर प्रभाकर? यसमा 3-4 कुराहरू गर्न सकिन्छ। एउटा त हामीले त्यहाँ बसेका मान्छेहरूलाई सचेत बनाउन सक्यो भने उनीहरू आफै मद्दत लिन आउन सक्छन्। सचेत बनाउने तरिका भनेको चाहिँ जस्तै डिप्रेसनको भयो, चाहिँ लागु पदार्थको भयो, वा चाहिँ साइकोसिस जस्ता रोगहरूको चाहिँ एउटा एङ्जाइटी आत्तिने रोगहरूको चाहिँ डकुमेन्ट्री वा भिडियो जस्तो अवेरनेस 10 देखि 15 मिनटको भिडियो बनाइदिएर नेपाली भाषामा मजाले बुझ्ने लक्षणसहित बनाइदियो भने आजकल युट्युब छ, आजकल धेरैवटा फेसबुक छ, धेरै कुरा छन्। धेरैजनाले यो त मलाई पनि यस्तो भएको थियो कि भनेर उहाँ आफूलाई चेतना भइदियो भने मद्दत लिन आउनुहुन्छ। पहिलो फाइदा त्यो भयो। त्यसमाथि यो नेपालमा चाहिँ एमएच ग्याप भनेर WHO को एउटा प्रोग्राम हो जसमा चाहिँ साइकियाट्रिस्ट बाहेकको मेडिकल अफिसरदेखि लिएर हेल्थ वर्करदेखि लिएर डक्टर्सहरूलाई पनि 7वटा रोगको चाहिँ मोटामोटी रूपले डायग्नोस्टिक टेक्निक र ट्रिटमेन्ट, सामान्य ट्रिटमेन्टको जसमा चाहिँ जस्तो मानिलिनु डिप्रेसन छ भने के गर्ने भनेर यो धेरै लामो ट्रेनिङ पनि हुँदैन, उहाँहरूले अनलाइनबाट पनि लिन सक्नुहुन्छ। त्यो ट्रेनिङ यदि गभर्मेन्टसित मिलेर दिन सक्यो भने पनि धेरै जसो केसेसहरूमा चाहिँ जनरल प्र्याक्टिसनर्सको लेभलबाटै कतिवटा कुराहरू ट्रिट हुन सक्छन्, त्यसले पनि फरक पार्न सक्छ। अनि एकदमै सेलेक्टेड ग्रुपलाई चाहिँ टेलिमेडिसिन छ अहिले हामीसँग, वा चाहिँ 3 महिनामा एकचोटि भिजिटै गर्ने सिस्टम पनि बनाउन सकिन्छ। त्यस्तो गरिकन चाहिँ हामीले चाहिँ एउटा सहकार्य गऱ्यौँ भने कतिजना मान्छेहरूलाई जसलाई साँच्चीकै गाह्रो भएको छ उहाँलाई जम्मा गरेर कति रोगमा चाहिँ तुरुन्त पनि चाहिएला कुरा गर्नु पर्दा डक्टरको बिचमा, कति बेलामा चाहिँ बिरामीसित कुरा गर्न सक्ने, त्यसले आफ्नो भाषामा व्यक्त गर्न सक्ने कुराहरूले पनि मद्दत पर्छ। र चौथो कुरा चाहिँ अहिले डाक्टर साहबहरूले पनि भन्नुभयो, प्रिभेन्सन इज बेटर देन क्योर भने जस्तै गरिकन कतिजनालाई सुरुमा हुन लागेको लक्षण छ त्यस्तो केही देखिएको छ भने प्रमोटिङ पोजिटिभ मेन्टल हेल्थ भन्छ। जस्तै मैले अहिले पनि उदाहरण दिएँ, कतिजना मान्छेहरू परिवारसित टाढा बस्नु भएको छ, परिवारसित यसो 2-4 हप्तामा एकचोटि लुडै खेल्ने, गेम्सै खेल्ने, वा चाहिँ मजाले कथा भन्ने, कहिले टिकटक भिडियो बनाएर सेयर गर्ने, कहिले ड्रइङै बनाउने गरे तापनि एउटा कनेक्टेड फिल हुन्छ।
त्यसपछि त्यहाँका साथीहरूको ग्रुपमा पनि एउटा कनेक्टेड फ्यामिली जस्तरी बस्न सकिन्छ। अनि त्यसले गर्दा एकअर्काको गाह्रो लागेर सेयर गर्न पायो भने एकअर्काले, किनभने हामीसँग त हर्ड इम्युनिटी भने जस्तै एकअर्कालाई त नलेज हुन्छ नि, कति बेला मलाई पनि यस्तै भएको थियो मैले यसरी उपचार गरेँ भनेर एउटा कनेक्टेड भएर मात्र बस्यो भने पनि धेरै मद्दत गर्न सकिन्छ। त्यसैले पहिलो त मलाई लाग्छ विश्वव्यापी रूपमा पनि फिजिसियनहरूले, जनरल प्र्याक्टिसनरहरूले अलिकति बेसिक ट्रेनिङ लिनुभयो र गर्नु भने सक्नुहुन्छ, र हामीसँग मिलेर पनि वा चाहिँ भिडियोजको अवेरनेसबाट पनि गर्न सकिन्छ जस्तो लाग्छ। र अल्टिमेटली चाहिँ त्यहीँको जनतालाई नै वा त्यहाँ हाम्रै उहाँलाई नै अवेर बनाउने हो कि यस्तो पनि अवस्था हुँदो रहेछ। एकचोटि आफूले चेतना आइदियो भने त जहाँबाट नि उहाँले मद्दत लिनुहुन्छ नि, होइन, साथीसित कुरा गरेर होस्, जे गरेर होस्। त्यसरी सबभन्दा प्राथमिकता चाहिँ त्यसमा गर्न सकिन्छ। धन्यवाद डाक्टर प्रभाकर। अब हामी अन्त्यमा आएका छौँ। यदि अहिलेसम्म क्वेसन कसैको पनि नभएको हुनाले हामीले त्यसको एन्सर गरेका छैनौँ। क्वेसनहरू छ भने हामीलाई जहिले पनि गर्न सक्नुहुन्छ। हामी विदेशमा रहेका एउटा यो जुन अहिले ग्लोबल नेप्लिज हेल्थ टिम बनेको छ, जसमा डाक्टर सञ्जीवले नेतृत्व गरिरहनु भएको छ, र हामीहरू विभिन्न देशमा कार्यरत चिकित्सकहरूले एउटा टिम बनाएर नेपालका चिकित्सकहरूसित, डाक्टरहरूसित एउटा कोअर्डिनेसन गरेर कसरी नेप्लिजहरूलाई हेल्प गर्न सक्ने वातावरण बनाउन सकिन्छ भन्ने कुराहरू हामी त्यसको लागि दिनरात लागिरहेका छौँ। हामीले आफ्नो तर्फबाट गर्ने सहयोग गरिरहनेछौँ। र यदि त्यसमा नेपाल सरकारले हामीसित मिलेर गर्न चाहनुहुन्छ भने आजको वेबिनारले धेरै नै एउटा फ्रुटफुल मेसेज के दियो भने, यदि प्रिभेन्सन गर्न सक्यो भने एउटा नेपालीको फाइनेन्सियल बर्डनदेखि लिएर एउटा सिङ्गो नेपालकै फाइनेन्सियल बर्डनलाई अलिकति भए पनि मतलब कम गर्न सकिने रहेछ भन्ने कुरा बुझ्यो। त्यसको लागि अवेरनेस इज भेरी इम्पोर्टेन्ट। अवेरनेसको लागि एउटा टिम बनाउनु पर्ने जरुरी हुन्छ। कहिले पनि एक्लैले काम गर्न सकिँदैन। त्यसमा पनि एउटा विभिन्न फ्याकल्टिजहरू, विभिन्न सब्जेक्टका डक्टर्सहरू मिलेर हामी टिम बनाउन सक्यो भने हामीले जहिले पनि हेल्प गर्न सक्छौँ र हेल्प गर्न तयार छौँ भन्ने कुरा आजको यस मिटिङले बुझाएको छ। र धेरै कुराहरू बिरामी भइसकेपछि बिरामीहरूले पनि पालना गर्नुपर्ने हुन्छ, र चिकित्सकको नाताले चिकित्सकले पनि एउटा राम्रो सल्लाह दिनुपर्ने हुन्छ रहेछ भन्ने कुरा आजको हामीले समरीमा बुझेको कुराहरू यिनीहरू नै हुन्। र त्यस्तै गरेर माइग्रेन्ट्सहरूको लागि स्पेसल हामीले एउटा हेल्थ टिम बनाउनु पर्ने पनि जस्तो देखिन्छ आजको यसबाट कुरा गर्दाखेरि। किनभने नेप्लिज हेल्थ केयर वर्करहरू यो मिडल इस्टमा अलिक कम देखेको भएर हामीले विभिन्न ठाउँमा गएर विभिन्न कार्यक्रमहरू गरेर स्क्रिनिङहरू गरेर ठुल्ठुलो रोगहरू हुनुबाट चाँडै नै जोगाउन सकिन्छ भन्ने जस्तो लाग्छ मलाई। त्यस्तै नेपालबाट आउँदाखेरि पनि माइग्रेन्ट्सहरूको अलि राम्रोसित हेल्थ चेकअप नगरेर उनीहरूलाई हेल्थ एवेरनेस दिने, उनीहरूको हेल्थ राम्रोसित चेकअप गरेर पठाउने हो भने धेरै हदसम्म हामीले ठुलो ठुलो रोग हुनबाट जोगाउन सकिन्छ भन्ने कुरा आजको यस मिटिङले बुझ्यो। र यही मिटिङलाई हामीले यही पोइन्टमा आजको दिनमा हामी एन्ड गर्छौँ। तर हामी यो टिम मिलेर सधैँ काम गर्ने एउटा एकबद्धता जनाउँछु र भोलिको दिनमा पनि हामी यस्तो कार्यक्रमहरू गरिरहनेछौँ भन्ने कुरा मलाई म यस एनआरएनए हेल्थ टिमबाट एउटा मेम्बर भएको नाताले तपाईँहरू सबैलाई धन्यवाद दिँदै, एनआरएनएको व्यक्तित्वहरूलाई पनि धन्यवाद, तथा सबै सुनिरहनु भएका हामीलाई नेपाल तथा विदेशबाट सुनिरहनु भएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई धन्यवाद दिँदै आजको यस कार्यक्रमबाट हामी बिदा माग्छौँ। धन्यवाद।